This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार, यहाँलाई स्वागत छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा जुन तपाईँ ग्यालेक्सी HD मात्र होइन 4K मा हेर्नुहुन्छ र सरिता र म तपाईँको सामु छौँ. सरिता, तिमीलाई पनि दिस मर्निङमा गुड मर्निङ. गुड मर्निङ समीर र यहाँ सबैजनालाई हामीहरूको चिसो चिसो मौसममा सेटको तर्फबाट न्यानो न्यानो अभिवादन. र के भन्छ, बिहान सूर्योदय नहुँदै काम आउने क्रममा आज पनि त्यही नै भएको छ. बिहान सूर्योदय 6:36 हुनेछ भने साँझ सूर्यास्त 5:08 हुनेछ र हल्का चिसो बढेको भान पनि भएको छ समीर. इज द्याट द ट्रुथ? एकदम मङ्सिर 14 भइसक्यो सरिता. मङ्सिर 14 मा त चिसो बढ्न इनफ्याक्ट ढिलो बास लागेको छ मलाई चाहिँ कता कता. तर आज बिहान राजधानीको कम म राजधानीबाट सुरु गर्छु. राजधानीको तापक्रम चाहिँ 7.8 डिग्रीमा झरेको छ. त्यो भनेको यो वर्षकै सबभन्दा चिसो दिन हो र यो झर्ने क्रम त अब बढ्छ नै र सबै ठाउँमा चिसो बढ्ने क्रम जारी छ, तराईमा लगायत. र आज चाहिँ नि केही बादल सहितको दिन भने ठुलो बादल होइन, तर अलिकति त्यो रिस उठ्दो बादल के राम्रो घामलाई एकदम चमक दिन नसक्ने किसिमको बादल चाहिँ नि पश्चिमदेखि पूर्व पास भइरहेछ. दिन अलिकति बादल सहितको दिन हुन्छ, त्यस्तो नराम्रो त होइन, तर चिसो चाहिँ चिसो हुन्छ. सो बादल पनि रिस उठ्दो र खुस उठ्दो हुन्छ. कस्तो बादल रिस उठ्दो, कस्तो बादल खुस उठ्दो? रिस उठ्दो बादल भने जाडोमा घामलाई लाग्न नदिने, घामलाई अलिकति छेकिरहने बादललाई रिस उठ्दो भन्छौँ. खुस उठ्दो. गर्मीमा टक्क अब एकदम पारिलो घाममा सट्ट बादल आएर शीतल हावाले आएर अझ मनसुनी वायु ल्याउँदा त कति रमाइलो हुन्छ. त्यसले गर्दा बादल पनि रिस उठ्दो र मन पराउने दुवै प्रकारका हुन्छन्. ओके, अन द्याट नोट नयाँ कुरा सिकियो आज. त्यस्तै गरेर कार्यक्रमलाई अगाडि बढाउँ समीर. आज कार्यक्रम अगाडि बढाउने कुरामा कहिलेकाहीँ कस्तो हुन्छ भने आफ्नो स्वच्छ मनले कति कुराहरू गर्दै पनि मान्छे आफै मर्कामा पर्ने सिचुएसन आउँछ. तपाईँ विदेशबाट आउँदै हुनुहुन्छ, कसैले केही सहयोग गरिदेऊ है, केही सामान लगिदेऊ है भन्यो भने हामीले के गर्छौँ, सरसर्ती हुन्छ नि त भनेर लिएर आइदिन्छौँ. तर त्यस्तो चाहिँ नगर्नु होला, किनकि अपरिचित मान्छेको सामानहरू बोकेर ल्याउँदाखेरि यहाँ आइसकेपछि आफै फस्ने डर पनि हुन्छ. हुन त समीरले मलाई कार्यक्रमको सुरुवातमै म त कसैको पनि सामान ल्याउँदैन छ है त, तिमी चाहिँ नल्याऊ है भनेर भन्थ्यो. हुन त मैले त खासै ल्याउने त हुँदा पनि होइन, तर पनि म मात्रै होइन कि कसैले पनि नल्याउनु होला भन्ने मेरो आग्रह छ होइन त. एकदमै किनभने अहिले हामी संसारभर नै हो नि, संसारभर नै तपाईँले अर्को ब्याग नबोक्नुहोस् भने त पहिले पनि भन्छ नि. अरूको सामान कहिले नबोक्नु भने त हामीले संसारको नियमै हो उडानमा. किन अरूले के पठाउँछ थाहा हुँदैन र उसले ल्यान्ड गरेपछि चाहिँ नि फेरि त्यहाँको सुरक्षा संयन्त्रले समाउने डर हुन्छ. र त्यसले गर्दा चाहिँ नि अहिले पनि नेपालमा पनि अहिले अस्ति त्यत्रो सुन तस्करी भएको छ. त सुन तस्करी मान्छेले परेका छ र उहाँले चाहिँ नि मैले ल्याएको होइन, मलाई कसैले दिएको भनेर भनिरहेको छन्. त्यसले गर्दाखेरि अब त्यो साँचो झुटो आफ्नै ठाउँमा छन्. त सबभन्दा सजिलो कसैको बोक्दै नबोकेपछि त्यो भन्नै परेन. र अहिले चाहिँ नि धेरै नै यस्ता कुराहरू चाहिँ आइरहेको छ जुन चाहिँ मान्छेहरूले चाहिँ नि मेरो होइन, मलाई अब कसैले दिएको भनेर भनिरहेको छ. त्यही तिमीले भनि नै हाल्यौ. हुन त आफूले बोकेर लिएर आएको आफ्नो ब्यागेजमा कुनै अवैधानिक अवैध चिजहरू छन् अथवा ल्याउन पाइने भन्दा तोकिएका मात्रामा भन्दा बढी आएका छन् भने पछि आएर मैले गरिनँ भन्न त पाइएन समीर होइन. तर पनि त्रिभुवन विमानस्थलमै पनि त्यहाँ अनुरोध गरिएको छ कि अर्काले दिनुभएका यस्ता सामग्रीहरू चाहिँ नलिएर आउनु र यदि यस्तो भएको खण्डमा चाहिँ तपाईँहरूलाई कानुनी कारबाही गरिने छ भन्ने खालको पत्र पनि जारी गरिएको छ. त्यसैले बी सेफ देन सरी. तपाईँले हेल्प गर्ने नियतले अर्काको केही सामान ल्याइदिएर यहाँ आएर आफै फस्न त कोही पनि चाहँदैन. त्यसैले अब कसलाई भर गर्ने कसलाई नगर्ने भन्ने छ. अर्काले लिएर आएको सामान सकेसम्म थाहा नपाइकन नलिएर आउँ भन्ने सुझाव हाम्रो पनि यहाँहरूको लागि. त्यो त थाहा नभएको कुरा हो. त थाहा भएको कुरा आज भन्यो है. एमालेमा अहिले निर्वाचन भइसकेको छ. वरिष्ठ उपाध्यक्षको लागि, महासचिवको लागि, उपमहासचिवको लागि चाहिँ नि हिजै निर्वाचन भएर तय पनि भइसक्नु भएको छ को हुनुहुन्छ भनेर. वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल र उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रुमाल आइसक्नु भएको छ. यो हिजो भरिको समाचार हो र हामीले आज चाहिँ तपाईँलाई
यसो तपाईँलाई सेयर पनि गर्यो अहिले महाअधिवेशन भएर चाहिँ उहाँहरूको अधिवेशन ठुलो भइरहेछ त्यहाँ चितवनमा र साथसाथै आज चाहिँ के तय हुन्छ भन्दाखेरि मुख्य अध्यक्षमा को हुनुहुन्छ भनेर आज राजनीतिकै चुनाव सुरु भइसकेको छ केपी ओलीज्यू र भीम रावलज्यू मध्येमा चाहिँ एकजनाले अध्यक्षको पद पाउनुहुन्छ त्यो आज हामीले अहिले छिटै थाहा पाइ नै हाल्छौँ एकदमै त्यस्तै गरेर अर्को विद्यार्थीहरूको निकै नै पर्खाइमा रहेको अब कक्षा 12 का विद्यार्थीहरू जसले चाहिँ परीक्षा 30 भदौदेखि 8 असोजसम्म परीक्षा दिनुभएको थियो उहाँहरूको लागि एउटा खुसीको खबर अथवा मोस्ट अवेटेड मोमेन्ट भनौँ न यही साताभित्र चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 12 कक्षाको रिजल्ट निकाल्ने भनेर सूचना दिएको छ समीर त्यही त अब 2075 सालदेखि चाहिँ यो ग्रेडिङ सिस्टममा कक्षा 12 को चाहिँ ग्रेडिङ सिस्टममा सार्वजनिक गर्न थालिएको हो त्यसले गर्दा नि त्यो क्रमले अब अहिले पनि निरन्तरता पाउँछ र जस 12 क्लासको कक्षा भने चाहिँ निकै महत्त्वपूर्ण हुन्छ सर त अब धेरैले कुरी पनि राख्नु भएको छ र यो कोभिडले गर्दा धेरै नै अलमल भयो विगत 2 वर्षमा तर अब चाहिँ नि जस अगाडिबाट सार्वजनिक गर्ने अब जुन तयारी भएको छ त्यो एकदम राम्रो कुरा हो र हामीले आशा गर्छौँ त्यो छिटोभन्दा छिटो हुन्छ र हाम्रा विद्यार्थीहरूले अलिकति भए नि राहत पाउनुहुन्छ कि मैले यसो गरेछु गरेन छु भनेर थाहा पाउनुलाई एकदमै तिमीले भनि नै हाल्यो 2075 देखि चाहिँ 12 कक्षाको ग्रेडिङ सिस्टममा जान थालेको त्यसभन्दा अगाडि 2 वर्ष अगाडि 2073 देखि एसई यानि कि पहिला एसएलसी भनिन्थ्यो त्यो ग्रेडिङ सिस्टममा जान थालेपछि 75 देखि चाहिँ 12 को पनि ग्रेडिङ सिस्टममा जान थाल्यो र यो वर्ष 12 कक्षाको परीक्षा दिने चाहिँ देशभरबाट 3,74,413 जना परीक्षार्थीहरू हुनुहुन्थ्यो भनेपछि त्यति नै जनाले अहिले एकदम व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ र फेरि पनि यहाँहरूको रिजल्ट चाँडै नै यही साताभित्र नै आउनेछ त्यही त पोहोर सालको नतिजा त खासै अब इन्टरनलबाटै गयो जाँचबाट गऱ्यो भन्दा इन्टरनलै गयो हामीलाई थाहा छ यो कुरो र कतिजनाले यसबाट गुनासो पनि भयो जहाँ चाहिँ नदिकन पास भयो भनेर कतिले गुनासोहरू पनि गरेको सुन्न पाइयो तर अब चाहिँ नि त्यसो नहोला अब परीक्षा भइसकेको छ नतिजा आउँछ सर त्यस्तै गरेर समीर अब बेला भएको छ कोभिड अपडेटको यो कोभिडको अपडेट भने कि आजकल त यति नयाँ नयाँ कुरा सुनिन थालेको छ कि साँच्चै नै भयो नि अब त पुग्यो यी कुराहरू सुन्न नपरे पनि हुन्थ्यो भन्ने मलाई मात्र भएको होइन हामी सबैलाई भएको नै छ होला तर पनि अहिलेलाई हामी स्क्रिनमा राख्छौँ हामीहरूको कोभिड अपडेट के छ समीर कोभिडको अपडेट होइन नेपालमा त राम्रै छ नेपालमा त अब हामीले गुनासो गर्ने ठाउँ नै छैन नेपालमा अहिले नेपाल मात्र होइन साउथ एसियाका मुलुकहरू दक्षिण एसियाका मुलुकहरू भारत लगायतमा चाहिँ नि केस घट्ने क्रम जारी नै छ घटि नै रहेछ तपाईँले स्क्रिन पनि हेर्न सक्नुहुन्छ हिजो मात्र पनि करिब झन्डै नै 10,000 परीक्षण भएको छ पिसिआर र एन्टिजेन गरिकन त्यसमा करिब 260 नयाँ केस देखिएका थिए तर त्यो भनेको फेरि त्यही 2.5 2.6 प्रतिशतको हाराहारीमा हो सङ्क्रमण दर त्यो एकदम न्यून सङ्क्रमण दर हो र त्यो अझ घट्ने क्रममै छ भनेपछि सर यो अहिले मृत्यु सङ्ख्या पनि हिजो 1 मतलब सङ्ख्या मात्रै गर्न बस्नु हुँदैन तर एउटाको चाहिँ के महत्त्वपूर्ण कुरा छ भने हामीहरू 4 महिना अगाडि 3 महिना अगाडि र अहिले कहाँ छ भनेर हामी जहिले पनि त्यसलाई कम्पेरिजन गर्नुपर्छ किन त्यसले हामीलाई कहाँ छ ठ्याक्कै हाम्रो अवस्था के छ भने जनाउँछ र त्यो चाहिँ नि अहिले राम्रो अवस्थामा छ अघि मैले कोभिड अपडेटको कुरामा अलिकति सुरुमै के अरे गुनासो भने तिमीले खासै हाम्रो देशको हकमा त गुनासो गर्नुपर्ने छैन पनि भन्यौ तर अलिकति दक्षिण अफ्रिकाबाट सुरु भएको यो ओमिक्रोन भन्ने अहिले हाल 11 मुलुकमा फैलिसकेको छ यो नयाँ भेरिएन्ट पत्ता लागे सँगसँगै अरू सबै देश धेरै जसो देशहरूले चाहिँ अब यात्रुलाई रोक लगाउने र WHO ले पनि आफ्नो हिसाबले चाहिँ तपाईहरु यसको अगाडि कसरी बढ्ने भन्ने हिसाबले तपाईहरु जानुहोस् भन्ने खालको भनिसक्दैखेरि चाहिँ अब हामी अलिकति त्रसित हुने नहुने अलिकति संयम हुने नहुने के गर्ने त अब हैन अब यस्तो छ म जहिले के भन्छु भने अहिले हामीलाई के पनि थाहा छैन 6 दिन भयो त्यो नयाँ भेरिएन्ट पत्ता लागेको 6 दिन भयो त्यो पनि साउथ अफ्रिकाबाट पहिले यसअघि डेल्टा भनेको इन्डियाबाट आएको थियो त्यत्रो महान देश जान्छ त्यत्रो जनसङ्ख्या भएकोबाट आउँदाखेरि चाहिँ अवश्य पनि त्यसले अत्याउने काम गरेको थियो र त्यसले धेरै हानि पनि गर्यो क्षति पनि गर्यो अब यो अफ्रिकाबाट आएको छ त्यहाँ के हो कसो भन्दा पनि अब के गर्छ भन्ने कुरामा हेर्नुपर्छ त्यो चाहिँ अब हामीले इन्डिया युरोप अमेरिका जस्ता ठुल्ठुला देशमा जहाँ धेरै जनसङ्ख्या छ त्यहाँ के गर्छ थाहा नपाएसम्म अब के भन्ने अवस्था छैन थोरै सङ्ख्यामा देखिएको छ तर हो पक्कै पनि विश्व स्वास्थ्य सङ्गठनले एउटा कुरा चाहिँ कन्फर्म के छ भन्दाखेरि यो अलिक छिटो सर्छ डेल्टा भन्दा पनि डेल्टा आफैमै छिटो सर्थ्यो भने यो पनि छिटो सर्छ भन्ने कुरा आछ त्यसबाहेक यसले के गर्छ खोप काम लाग्छ कि लाग्दैन सङ्क्रमण भइसकेको मान्छेलाई यसले पुनः सङ्क्रमण गर्न सक्छ कि सक्दैन गऱ्यो भने पनि यसको यसले कतिको प्रभाव पार्छ
के पनि थाहा छैन हामीलाई। त्यसले गर्दा अहिलेलाई मास्क र भ्याक्सिन नै हो कि अहिलेलाई। र विश्वका कति देशहरू त अब अहिले के अरे अरू देशसँग आवत जावत गर्न बन्द गरिसकेका पनि रहेछन् र WHO ले नै पनि त फेरि यो अलिकति सङ्क्रमण छिटो फैलिने हुनाले विश्वभरि नै फैलिन सक्ने चेतावनी पनि दिएको छ र आफ्नो हिसाबले चाहिँ आवश्यक तयारी गर्नलाई अपिल पनि गरेको छ। तर तिमीले भनेको जस्तो बी सेफ एन्ड सरी अहिलेको लागि भने हामी एकदमै आफूले गर्न सक्ने पूर्व तयारीहरू र आफूले गरेर आफूलाई बचाउन सक्ने कुरा चाहिँ गर्नै पर्यो। त्यही त अब अहिले किन बेटर सेफ देन सरी भने किन भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले यसअघि 2020 मा त्यो लहरको बारेमा महामारी बारे भन्दाखेरि ढिलाइ गरे हुनाले अहिले यसपालि उसले रिस्क लिन चाहिरहेको छैन कि उसले अलिकति हुनसक्छ भनिदिइहाल्छ उसले उसको काम त्यही हो जिम्मेवारी त्यही हो उसले जिम्मेवारी पुरा गर्यो। अब हाम्रा आफ्ना देशले चाहिँ नि आफ्नो तर्फबाट मास्क र भ्याक्सिन नै हो अहिलेको लागि। अब एयरपोर्ट रोकेर के हुँदैन भने त अस्ट्रेलिया न्युजिल्यान्डले देखाइहाल्यो नि जति रोके पनि आखिर सरिहाल्छ। ठिकै छ यो कोभिड अपडेटका साथसाथै अहिले भने एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि पुनः हामी यहाँ साथ यहाँहरू माझ आउने नै छौँ। अहिले भने एउटा छोटो ब्रेक। ब्रेकपछि फेरि यहाँलाई स्वागत छ। वायनेट प्रेजेन्स दिस मर्निङ लाइभ जुन तपाईँहरू ग्यालेक्सी 4Kमा हेर्दै हुनुहुन्छ र अहिले म र सरिता तपाईँको सामु छौँ। तपाईँलाई फेरि पनि स्वागत छ। सरिता अब मुभी अन आज हाम्रो एकदम इन्ट्रेस्टिङ टपिकहरू छ। हामी आज अब अराउन्ड द वर्ल्ड पनि जान लागिरहेछौँ। कहाँ जानेछौँ हामीले अहिले अराउन्ड द वर्ल्डको कुरा गर्नुपर्दाखेरि समीर एउटा हट टपिकै बनेको छ। हामीले यसमा बारम्बार हाम्रो कार्यक्रममा पनि कुराकानी गर्ने गरेका छौँ। क्लाइमेट चेन्ज क्राइसिसको सिचुएसनमा छौँ अहिले हामी। यसले गर्दा धेरै चिजहरू हामी भनौँ न पृथ्वीमा भएका सबै सम्पूर्ण जनजीवनले चाहिँ एक हिसाबको के भन्छ मर्का बेहोर्नु पनि परेको छ। यो मैले यत्रो भन्नुको पछाडि चाहिँ अहिले जलवायु परिवर्तनका कारण हामीले जहिले पनि ओहो कस्तो डढेलो लागेको यो पालि भनेर कुरा गरिरहेका छौँ र अहिले चाहिँ अनुसन्धान अस्ट्रेलियाको राष्ट्र विज्ञान निकाय CSIRO ले अनुसन्धान गरे अनुसार जलवायु परिवर्तनले गर्दा चाहिँ यो डढेलो यसरी लागेको रहेछ समीर। त्यही त अब अस्ट्रेलियाको CSIRO भनेको एकदमै नाम चलेको अनुसन्धान निकाय हो। उसले विभिन्न क्षेत्रमा अनुसन्धान गर्छ र ऊ चाहिँ नेपाल के अरे अस्ट्रेलिया सरकारबाट नै उसले फन्डिङ पनि पाउँछ। उसले त्यो हिसाबले अगाडि बढ्छ र उसले ल्याएको तथ्याङ्कहरू चाहिँ आधिकारिक मान्छ। अस्ट्रेलियाले त्यसलाई आधिकारिक नै मान्छ र उसले यो अनुसन्धान गर्नु कारण हुन्छ किन अस्ट्रेलियामा वर्षेनी लाखौँ हेक्टेयरमा चाहिँ आग लाग्छ। किन अस्ट्रेलिया भनेको एकदमै अधिकांशमा चाहिँ गर्मी ठाउँ हो, त्यहाँ सुक्खा ठाउँ हो अस्ट्रेलिया र त्यहाँ चाहिँ नि अब इनफ्याक्ट अब उनीहरूको अब डढेलोको समय हुन लाग्यो किन हामी जाडोमा जाँदाखेरि उहाँहरू चाहिँ नि अब गर्मीमा जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो अनुसन्धान चाहिँ जारी छ र उहाँहरूको हालसालै विगत 3-4 वर्ष हेर्ने हो भने अस्ट्रेलियामा अत्यधिक गर्मीले गर्दाखेरि चाहिँ नि पानीमाथि बन्देज पानीको प्रयोगमाथि बन्देज यस्ता कुराहरू पनि भएको थियो। खडेरी लागेको छ अस्ट्रेलियामा विगत 5 वर्षमा पटक र त्यो सिलसिला चाहिँ उहाँले यसलाई अनुसन्धानलाई अगाडि सार्नु भनेको कुनै नौलो कुरा होइन। तर नेपाललाई पनि यसले प्रभाव चाहिँ जरुर पार्छ यस्ता डढेलोको आगोले। एकदमै तिमीले भनेअनुसार अस्ट्रेलियामा CSIRO ले डढेलो लागेका 8वटा ठाउँमा अनुसन्धान गरेको थियो र यो अनुसन्धान गरिसकेपछि जलवायु परिवर्तन चाहिँ मुख्य कारक रहेको पत्ता लगाएको छ। फेरि पनि एउटा सर्टेन समयमा तिमीले भन्यौ नि यो चैत वैशाखको गर्मीको सिजन खडेरी परेको जस्तो सिजनमा चाहिँ धेरै शरद ऋतु मा चाहिँ धेरै डढेलो लाग्ने भनेर भनिएको छ। तर अहिले यो जलवायु परिवर्तनको कारणले गर्दा यो सिजनै लम्बिएर डढेलो धेरै लागेको भनेर पुष्टि गरिएको छ। एकदम र नेपालमा पनि हेर्ने भने 64 लाख हेक्टर जमिन वनलाई समर्पित छ भने वन छ भने रुख ठुलै वनहरू छन् नेपालमा। इनफ्याक्ट धेरै थुप्रै वन छ हाम्रो संरक्षण क्षेत्रहरू भएको हुनाले पनि। र 2077 यो नेपाली सम्बन्ध 2077मा मात्रै हेऱ्यौँ भने दैनिक 500 वटा डढेलो भएको थियो। अब त्यसले गर्दाखेरि तपाईँले हेर्नु भने नेपालमा पनि डढेलो लागेको लागेको छ र भर्खर सरकारले इङ्गित पनि गर्यो। अब हाम्रो अहिले होइन करिब वैशाख जेठदेखि फागुन चैतदेखि चाहिँ बिस्तारै डढेलो सुरु हुन्छ र धुवाँले आकाश धम्मिएर अँध्यारो भएको पनि कुराहरू आएका छन् हाम्रो नेपालमा। हालसालै पनि विगत वर्षहरूमा पनि डढेलोको आगोले गर्दा एकदमै नराम्रो अवस्था पुगेको, सास फेर्न गाह्रो भएको, आँखामा एकदम पिरो भएको यी कुरा पनि त आएका छन्। एकदम हेर न समीर सुन्दाखेरि कति धेरै भनेको जस्तो लाग्दो रहेछ। तर यही 2021 कै कुरा गर्नुपर्दा अहिलेसम्म मात्रै पनि नेपालमा साना ठुला गरी
4400 भन्दा बढी आग लागेका घटनाहरू भएका रहेछन् र त त्यो भनेको सुन्दाखेरि कति धेरै घटनाहरू भएका रहेछन् कि यो त एउटा क्राइसिसकै सिचुएसनमै हामी पुगिसकेका छौँ। त्यसैले जलवायु परिवर्तन भनेर COP26 भनेर यो संसारका ठुल्ठुला शीर्ष नेताहरू एकट्ठा हुन थालेका छन् अब यही कुरा गर्नको लागि र चीन र अमेरिकाले पनि अप्रत्याशित रूपले चाहिँ अब हामी सँगै काम गर्छौँ भन्नसम्म उहाँहरूले चाहिँ संयुक्त विज्ञप्ति पनि निकाल्नुभयो हालसालै भएको COP26 भन्छ यो महत्त्वपूर्ण इस्यु। सर अब अर्को के छ घटनाकै क्रममा के छ घटना छ होइन घटनाको भन्नुपर्दा पनि यो घटनाको कुरा गर्नु पर्दाखेरि अब रमाइलो कुरा सुनाऊ कसैले केही प्राप्त गर्नुभएको राम्रै कुरा भन्न मिल्छ। आज हामी ह्यापनिङ टुडेको कुरा गरौँ समीर। ह्यापनिङ टुडेमा आजको दिन कर्णाली प्रदेशले मुख्यमन्त्री पाउनु भएको छ। आज कर्णाली प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिनुहुनेछ। एक्चुअली पाउने भन्दा पनि विश्वासको मत लिनुहुनेछ। उहाँले पाएको त 16 गते हो तर उहाँले चाहिँ विश्वासको मत चाहिँ आज पाउनुहुनेछ होला भन्नु पर्यो। त्यो थाहा छैन उहाँले अब उहाँ चाहिँ नि गठबन्धनबाट आउनुभएको छ होइन र उहाँलाई अब सपोर्ट चाहिँ नि छ र उहाँलाई प्रदेश सभामा 35 जना सदस्यमा चाहिँ नि 18 सांसदको विश्वास पाएछ नि उहाँले चाहिँ पास गर्नुहुन्छ र उहाँले कार्यावधि उहाँको लम्बिन्छ र उहाँले मन्त्रीमण्डल यताउति राम्रोसँग विस्तार गर्न पाउनुहुन्छ जुन उहाँले अहिलेसम्म गर्न सक्नु भएको छैन। अब उहाँलाई अब सपोर्ट गर्नेमा चाहिँ हुनुहुन्छ सपोर्ट गर्नेमा चाहिँ सर त म एक लेभलमा भनिहालौँ कि माओवादी केन्द्रका 12 जना नेकपा एकीकृत समाजवादीका 3 र कङ्ग्रेसका 6 जना गरी 21 जना प्रदेशसभा सदस्यको चाहिँ नि समर्थन छ भनेर भनेको त्यो हुनासाथ भनेपछि त उहाँले आज विश्वासको मत पाउनु हुने भयो हैन। तर अब पनि त्यो भनेको प्रोसेस भइसकेपछि प्रक्रिया भइसकेपछि हामीलाई थाहा हुन्छ र नेपालको संविधानको धारा 168 दफा 4 बेमोजिम चाहिँ मुख्यमन्त्रीले आफू नियुक्त भएको 30 दिनभित्रमा प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ र त्यो आज उहाँले लिँदै हुनुहुन्छ। त्यही त उहाँले अहिलेसम्म 1 जना मन्त्री मात्र राख्नु पाउनु भएको छ। त्यसले गर्दाखेरि अब हामी आशा गरौँ उहाँले पाउनुहुनेछ किनभने जहिले पनि हामीले के सोच्नुपर्छ भने नि राजनीति व्यक्तिगत स्वार्थभन्दा देशले के पायो भन्दा हेर्नुपर्छ। अब प्रदेशले नै मन्त्रीहरू नपाएसम्म त गाह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूले अब कर्णाली प्रदेशले मुख्यमन्त्री पाओस् र उहाँले चाहिँ नि मन्त्रीमण्डल विस्तार गर्न सक्नुहोस् र त्यहाँका जनता त्यहाँका नागरिकले चाहिँ नि यसबाट फाइदा उठाउन सकुन्। त्यस्तै गरेर सत्ता गठबन्धन दलहरूसँगको सहमति अनुसार गत कार्तिक 15 गते महेन्द्र बहादुर शाहीले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए भने अब 16 गते चाहिँ जीवन बहादुर शाही त्यही त अब यो मन्त्री हुनुभएको थियो। सबै स्वार्थको लडाइँ भइरहेछ नि हामी आशा गर्छौँ कि स्वार्थको लडाइँ भन्दा माथि हाम्रा नेताहरू हाम्रा सबैजना जसले देश चलाइरहनु भएको छ हाकिरहनु भएको छ उहाँ चाहिँ स्वार्थभन्दा अलिक माथि उठ्न उहाँहरू सफल हुनुहुन्छ भनेर हामीहरू प्रार्थना गर्छौँ आफ्ना भगवान्लाई। त्यस्तै गरेर आजको दिनलाई डे अफ रिमेम्बरेन्स फर अल भिक्टिम अफ केमिकल वारफेयर भनेर पनि सम्झिँदो रहेछ समीर। हो यो किनभने केमिकल वारफेयरले धेरै ज्यान लिइसकेको छ र लडाइँमा पनि विश्वयुद्ध लगायत विश्वयुद्ध 1 लगायत अन्य लडाइँमा पनि यो केमिकल वारफेयर भनेको ऊहरू चलाएर अरू केमिकल चलाएर चाहिँ मान्छेलाई के भन्छ ग्यास चलाएर मान्छेलाई मार्ने खतम पार्ने त्यस्तो गरिएको थियो। त्यो चाहिँ नि अब रोक्नुपर्छ भनेर युएनले 2005 मा यस्तो गर्न पाइँदैन भने आजको दिनलाई चाहिँ सम्झना गरेको हो। त्यही टक्सिक केमिकल्स जसले चाहिँ इरिटेसन हुने गराउने दुःख दिने यी सबै चिजहरू गराउने मार्ने गर्थ्यो। त्यसलाई चाहिँ असमीरले भनेअनुसार फर्स्ट वर्ल्ड वारमा धेरै यस्ता हतियारहरू युज गरियो केमिकल वेपनवाला जसले गर्दा चाहिँ 1 लाख भन्दा बढी मान्छे मरे भने धेरैजनालाई यसले नराम्रो असर पनि गरेको थियो समीर। एकदमै सर अब हामी आज जस्ट डे अफ रिमेम्बरेन्स फर अल भिक्टिम्स अफ केमिकल वारफेयर भनेर आज सम्झौँ। अब सर हामी न्युजमा जानु अगाडि आज हाम्रो एकदम इन्ट्रेस्टिङ अतिथि हुनुहुन्छ हाम्रो विद्युत प्राधिकरणबाट अतिथि आउनुहुन्छ उहाँ मनोज सिलवाल हुनुहुन्छ। आज हामी विद्युत प्राधिकरणबाट के भइरहेछ कसो भइरहेछ लोड सेडिङ के छ नयाँ बिजुली के छ जलविद्युतहरू सबै हामी सोध्छौँ उहाँहरूलाई होइन। उहाँ चाहिँ नि उपकार्यकारी निर्देशक हुनुहुन्छ र उहाँ चाहिँ नि आज अहिले 7:30 बजे हाम्रो सामु न्युज पश्चात आउनुहुन्छ र तपाईँहरू पनि हेर्नु होला किनभने उहाँसँग हामीले धेरै इन्ट्रेस्टिङ कुराकानी गर्नेवाला छौँ। अतिथिसँग धेरै कुराकानी त हामी गर्नेवाला छौँ समयले भने जस्तै तर अहिलेलाई भने ग्यालेक्सी न्युजमा जाने बेला भएको छ। आज हामीसँग ग्यालेक्सी न्युजमा साजना तामाङ हुनुहुन्छ। त्यसपछि फर्केर आएर हामी अतिथिलाई लिएर फेरि भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभ भनेर आउनेछौँ। अहिलेलाई भने ग्यालेक्सी न्युज।
न्युजपछि यहाँलाई फेरि पनि स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा तपाईँले हामीलाई ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ सरिता र म फेरि तपाईँको सामु आयौँ सरिता आजको गेस्टसँग त म कुरा गर्न एकदमै उत्सुक किन छु भन्दाखेरि यो विद्युतसँग जोडेको छ प्राधिकरणसँग जोडेको छ कति कुराकानी भएको छन् तिमी कतिको उत्सुक छौ एकदमै उत्सुक छु समीर आज हामीसँग हाम्रा अतिथि हाम्रो माझ आइ पनि सक्नु भएको छ तर उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि एउटा छोटो उहाँको इन्ट्रोडक्टरी भिडियो छ त्यो एकचोटि हेरिहालौँ न विक्रम सम्बत 2027 सालमा सिन्धुपाल्चोकमा जन्मिएका मनोज सिलवालले जीवनको आधा भन्दा बढी समय सरकारी सेवामा बिताउनु भएको छ ओभरसियर पदबाट सेवा सुरु गरेका मनोज विगत 2 वर्षदेखि नेपाल विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हुनुहुन्छ घण्टौं लोड सेडिङ खेपेका नेपाली देशले विद्युत बेच्न थालेपछि जति खुसी छन् त्यति नै वितरणको व्यवस्थापकीय जिम्मेवारी सम्हाल्दै आएका मनोज पनि बिक्री भन्दा खपत बढाउनु राष्ट्रको दीर्घकालीन हित देख्ने मनोज सम्भावित क्षेत्रहरू खोज्दै विद्युतको माग प्रवर्धन गर्न अहिले पनि खटिरहनु भएको छ विद्युत उत्पादन र उपभोगमा नेपाललाई आत्मनिर्भर बन्न र बनाउन भूमिका खेल्ने तिनै मनोज सिलवाल आजको हाम्रो अतिथि हुनुहुन्छ मनोजी छोटो इन्ट्रोडक्सन पछि त्यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद समय छोटो छ सोध्नुपर्ने कुरा धेरै छन् मैले सुरु पनि गरिहालेँ है हस् धन्यवाद अब यहाँ वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हुनुहुन्छ हामीले हाम्रो के भन्ने एउटा दशकौँसम्म घन्टा लोड सेडिङ बिहोरेका ग्राहकलाई अहिले यसरी इलेक्ट्रिसिटी उपलब्ध हुँदाखेरि उहाँको प्रतिक्रिया कस्तो छ यहाँले कस्तो फिल गर्नुहुन्छ अहिले ग्राहकहरू प्राधिकरणसँग विद्युत प्राधिकरणसँग उहाँहरू धेरै सन्तुष्ट हुनुहुन्छ तर यति हुँदाहुँदै अब लोड सेडिङ त हटायौँ हामीले अब लोड सेडिङ पछिका चुनौतीहरूप्रति हामी चाहिँ धेरै चिन्तित छौँ अब अहिले हामीले चाहिँ लोड सेडिङ हट्यो द्याट्स फाइन तर अहिले उहाँहरूले के खोजिराख्नु भएको छ त भन्दाखेरि सप्लाई कतिको रिलायबल छ त सप्लाई अहिले पनि त बेला बेलामा बत्ती गइरहेको हुन्छ हामीले बेला बेलामा चाहिँ टेक्निकल ग्लिचेजहरू भन्छौँ टेक्निकल फल्ट्स भन्छौँ तर ग्राहकले त्यो चाहँदैनन् र अहिले प्राधिकरणको च्यालेन्जेस भनेको चाहिँ आफ्टर लोड सेडिङ के हो त भन्दाखेरि सप्लाई कसरी रिलायबल बनाउने सप्लाईको चाहिँ क्वालिटी कसरी चाहिँ इम्प्रुभ गर्ने त हामीले बेला बेलामा सुनिरहेका हुन्छौँ भोल्टेज एकदम डाउन भयो यस्तो भन्छौँ भोल्टेज फ्लक्चुएसन भयो भन्छौँ होइन त्यो कुराहरूलाई चाहिँ कसरी सुधार गर्ने भन्दाखेरि अहिले हाम्रो चाहिँ सोच चाहिँ हाम्रो अहिले चाहिँ च्यालेन्जेस भनौँ हामीले अहिले काम गर्नुपर्ने चाहिँ सप्लाईको चाहिँ रिलायबिलिटी र सप्लाईको क्वालिटीमा काम गर्नुपर्ने जसले चाहिँ बत्ती पाइरहेका छन् फेरि त्यति भन्दा भन्दा हामीसँग बत्ती नपाएकै ग्राहकहरू पनि छन् अहिलेसम्म हामीसँग चाहिँ अब हाम्रो थ्रु आउट द कन्ट्री भन्दाखेरि हाम्रो चाहिँ 753वटा विभिन्न चाहिँ स्थानीय निकायहरू छन् ती 753वटा निकायहरूमध्ये 46वटा चाहिँ स्थानीय निकायहरूमा त 3टा नगरपालिका र 43वटा चाहिँ गाउँपालिकाहरूमा त्यहाँ त हामीले अहिलेसम्म बत्ती पुर्याउनै सकेका छैनौँ त्यो च्यालेन्ज पनि छ हामीसँग भन्दाखेरि अहिले हामी चाहिँ प्यारलली इलेक्ट्रिफिकेसन चाहिँ एकदम एक्सपान्सन गर्दै लाने र तपाईँको चाहिँ सप्लाईको चाहिँ क्वालिटी इम्प्रुभ गर्ने सप्लाईको रिलायबिलिटी बढाउने त्यो क्षेत्रमा अहिले हामी काम गरिरहेका छौँ मैले चाहिँ सोध्न मन लाग्यो जस्तो हामी पटक पटक मिडिया सुनिन्छ अहिले सरप्लस भयो हामीसँग अत्यधिक मात्रामा बिजुली छ भन्छ फेरि यतापट्टि जाने फेरि हामी होइन यो त भारतबाट किने हुनाले जस्तो भएको लोड सेडिङ घटेकै भारतबाट किने हुनाले हामीसँग केही पनि छैन सबै भारतबाट किनेको छ भन्छौँ यसको के हो यथार्थ के हो भनिदिनुहोस् आजको अवस्थामा के छ भोलि के हुन्छ आजको अवस्थामा प्राधिकरणले अहिलेको अवस्थामा प्राधिकरणले इन्डियाबाट हामीले कुनै इलेक्ट्रिसिटी हामीले इम्पोर्ट गरेका छैनौँ रादर वी आर एक्सपोर्टिङ हामीले एक्सपोर्ट गरिराखेका छौँ अहिले भन्दाखेरि यो चाहिँ कस्तो भयो सिनारियो कहाँबाट चेन्ज भयो त भन्दाखेरि जब हाम्रो चाहिँ तामाकोसी 456 मेगावाटको हाम्रो सिस्टममा आयो हाम्रो चाहिँ भदौ असोजमा हाम्रो सिस्टममा आइसकेपछि हामीले इन्डियाबाट हामीले बत्ती लिनु परेको छैन अहिले हामीले चाहिँ इन्डियाले एक्सपोर्ट गरिराखेका छौँ र हाम्रो चाहिँ प्याटर्न कस्तो छ त भन्दाखेरि यो बर्सातको सिजनमा नदीको बहाव चाहिँ उच्च हुने हुँदाखेरि हाम्रो चाहिँ जति जडित क्षमता छ त्यो क्षमतामा विद्युत उत्पादन हुन्छ र हामीसँग चाहिँ विद्युतको चाहिँ अहिले चाहिँ हामीसँग चाहिँ विद्युत बढी भएको अवस्था हो अहिले हामीलाई र फेरि यो अवस्था धेरै लास्ट गर्दैन अब हाम्रो चाहिँ के हुन्छ फेरि जलस्तर घट्दै जान्छ अब होइन विन्टर सिजन सुरु हुन लाग्यो जलस्तर घट्दै जान्छ भनेपछि तपाईँको हामी मलाई लाग्छ 1 महिना पछिदेखि चाहिँ फेरि हामीले चाहिँ केही विद्युतहरू चाहिँ हामीले भारतबाट फेरि चाहिँ भारतबाट आयात गर्नुपर्ने हुन्छ हामीले अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई एक्सपोर्ट गरिराखेका छौँ यो आयात गर्ने पार्टलाई मैले अहिले बिर्सेँ होइन कानलाई सुन्नै पनि मजा आउने चाहिँ हामीले विद्युत किन्न परेको छैन हामी त एक्सपोर्ट गर्छौँ भन्दा कति मजा आउँछ अहिलेको लागि एकदम ठिक हो तपाईँले सुन्नुभएको एकदम सही हो र आगामी वर्षहरूमा पनि हामीलाई बर्सातको सिजनमा हामीलाई भारतबाट हामीलाई आयात गर्नु पर्दैन र
नेक्स्ट 2 to 3 इयर्स पछि त हामी विन्टरमा पनि हामीले चाहिँ किन्नु पर्दैन हामीलाई। अब यो कन्डिसनमा अब कस्तो लाग्छ भने मलाई करेक्ट मी इफ आइ एम रङ हाम्रो यति धेरै हामीले विद्युत उत्पादन गरिरहेछौँ हामीले एक्सपोर्ट पनि गरिरहेछौँ भन्दै गर्दाखेरि ग्राहकले पहिला पाउनु भएको भन्दा अब हामीले तिर्ने शुल्कमा अलिकति कमी आएको अथवा यही चिजमा हामीलाई डिमान्ड जेनेरेट गर्नलाई विद्युत प्राधिकरणले केही नयाँ उपायहरू निकालेको यस्तो केही छ? एक्ज्याक्टली यो छ। तपाईँको अस्ति नै हामीले भर्खरै पनि हाम्रो विद्युत नियमन आयोगमा हामीले चाहिँ ट्यारिफ फाइल गर्दाखेरि हामीले चाहिँ डिमान्डलाई अलिकति चाहिँ स्टिमुलेट गर्ने टाइपको चाहिँ तपाईँको चाहिँ खपत बढाउने टाइपको हिसाबले हामीले चाहिँ ट्यारिफहरू चाहिँ हामीले प्रपोज गरेका थियौँ र त्यही अनुसारै एआरसी विद्युत नियमन आयोगले त्यो ट्यारिफमा हामीले स्वीकृति पनि दिएको छ। अहिले हामीले के गर्यौँ त भन्दाखेरि हामीले पहिलो कुरो त यहाँहरूले थाहा छ होला तपाईँको चाहिँ पहिला 10 युनिटसम्म मात्रै विद्युत फ्री थियो। अहिले हामीले 20 युनिटसम्म कन्ज्युम गर्ने जसले चाहिँ 5 एम्पियरको मिटर राखेर 20 युनिटसम्म इनर्जी कन्ज्युम गर्छ उहाँहरूले हामीले इनर्जी फ्री गर्यौँ। र यो सरप्राइजिङली तपाईँलाई एउटा राम्रो फिगर भन्छु तपाईँलाई, हामीसँग चाहिँ 20 युनिटभन्दा बिलो 20 युनिट कन्ज्युम गर्ने कन्ज्युमरहरू हामीसँग मोर देन 17-18 लाखभन्दा बढी कन्ज्युमरहरूले हाम्रो चाहिँ 20 युनिट मात्रै कन्ज्युम गर्नुहुन्छ। अनि त्यसलाई हामीले यसरी बुझौँ न, हामीले 17-18 लाख चाहिँ कन्ज्युमरलाई त वी आर गिभिङ देम इलेक्ट्रिसिटी एट फ्री अफ कस्ट होइन, फ्रीमा इनर्जी दिइरहेका छौँ। एउटा त्यो गऱ्यौँ। अर्को हामीले के गर्यौँ त भन्दाखेरि अब चाहिँ कन्जम्सन बढाउनको लागि के गर्यौँ त भन्दाखेरि ओके 151 देखि हाम्रो डिफ्रेन्ट स्ल्याबहरू छ ट्यारिफ हो। 151 देखि 250 युनिट चाहिँ जसले चाहिँ कन्ज्युम गर्थ्यो त्यसमा हामीले चाहिँ पहिलाको भन्दा पर युनिट रेटमा 50 पैसा घटाइदियौँ हामीले, हेर्नुहोस् है। त्यस्तै हामीले 400 देखि माथिकोमा हामीले चाहिँ 1 रुपियाँ घटाइदियौँ पहिलाको भन्दा है। पहिला हामीले चाहिँ 12 रुपियाँ लिन्थ्यो भने अहिले 11 रुपियाँ पर युनिट 400 भन्दा माथि कन्ज्युम गर्नलाई। त्यही हिसाबले 3 फेजको चाहिँ कस्टमरहरूका पनि हामीले चाहिँ ट्यारिफ घटाएका छौँ। र अझ 3 फेज कस्टमरहरूले हामीले सिजनल ट्यारिफ पनि लगाएको छौँ। सिजनल ट्यारिफ अब हामीले एकदमै जरुरी छ किनभने सिजनल सरप्लस छ हामीसँग, अन्त सिजनल ट्यारिफमातिर पनि हामी फोकस भएको छौँ। सिजनल ट्यारिफ पनि लगाइदियौँ हामीले। सिजनल ट्यारिफ पनि के गर्यौँ त भन्दा पहिलाको भन्दा 1 रुपियाँ 50 पैसासम्म घटाएको छौँ हामीले पर युनिटमा। भन्दाखेरि हामीले जति चाहिँ प्राधिकरणले चाहिँ जति बेनिफिट गर्छ त्यो भनेको आखिर हाम्रै कन्ज्युमरमा सेयर गर्ने हो हामीले है। भन्दाखेरि चाहिँ अहिलेको ट्यारिफ चाहिँ एकदमै डिमान्ड स्टिमुलेट गर्ने टाइपको छ र यसले चाहिँ कन्ज्युमरहरूले चाहिँ धेरै नै लाभ लिन सक्छन्। अनि इन्डस्ट्रीले चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? इन्डस्ट्रीले त अब जति धेरै खपत गर्यो हामीलाई फाइदा त्यही छ, यहाँ उत्पादन हुने सामान सस्तो पनि हुन्छ होइन, इन्डस्ट्री पनि फस्टाउँछन्। अब पहिले लोड सेडिङमा इन्डस्ट्री भर्सेस प्राइभेट सेक्टर प्राइभेट इन्डिभिजुअल युजर्स भन्ने हुन्थ्यो, तर इन्डस्ट्रीलाई चाहिँ कसरी ध्यान दिनुभएको छ? इन्डस्ट्रीलाई हामीले के गरेका छन्, अफकोर्स इन्डस्ट्री हाम्रो चाहिँ इन्डस्ट्रीको कस्टमरहरू हामीसँग थोरै छन्, 60,000 प्लसमा हुनुहुन्छ उहाँहरू। तर उहाँहरूको रेभिन्यूमा कन्ट्रिब्युसन चाहिँ एज अ होल टोटल डोमेस्टिक कन्ज्युमर हाम्रो 42 लाखले गर्छन् नि, त्यति नै उहाँहरूको चाहिँ कन्ट्रिब्युसन छ। भन्दाखेरि हाम्रो चाहिँ इन्डस्ट्रीका कन्ज्युमरहरू सधैँ हाम्रो प्रायोरिटीमा रहन्छन्। र हामीले यसपालि यहाँले भन्नुपर्दाखेरि हामीले ट्यारिफमा इन्डस्ट्रीलाई बढाएनौँ, रादर हामीले चाहिँ के गर्नु तपाईँहरू अफ पिकमा युज गर्नुहोस् है। किनभने हामीलाई त हाम्रो चाहिँ तपाईँको पिक लोड र चाहिँ बेस लोडको त ठुलो ग्याप छ। त्यस कारण तपाईँहरू अफ पिकमा युज गर्नुहुन्छ भने हामी अझ सस्तोमा बत्ती दिन्छौँ भनेर हामीले अफ पिकको रेट अझ घटाएको छौँ। ओके। अब भित्री कुराहरू रुल्स एन्ड रेगुलेसन्सहरू हामी जस्तो ग्राहकलाई थाहा हुने कुरा भएन। हामीले सरस्वती बुझ्दाखेरि इभन हाम्रै सोमा पनि हामी भनिरहेको हुन्छौँ कि यति सरप्लस भएछ विद्युत यता भनेर पढ्दै गर्दाखेरि हामीले हेर्ने चाहिँ यो एनइएले चाहिँ गभर्मेन्टसँग कुरा भने अलिकति सम्बन्धित निकायसँग कुराकानी गरेर मेबी अब इलेक्ट्रिक भेहिकल्सहरूलाई अलिकति प्रमोट गर्न सकिन्थ्यो कि यो काठमाडौँको बाटोघाटोहरू यति अन्धकार छन्, यत्रो बत्ती उत्पादन हुन त इलेक्ट्रिसिटी उत्पादित छ हामीसँग विद्युत छ भन्दै गर्दाखेरि ती बाटाहरू राम्रा भएर अलिकति धपक्क बले हुन्थ्यो कि भन्ने खालको हाम्रो कन्सर्न चाहिँ कसरी एड्रेस गर्नुहुन्छ यहाँले? एकदमै समय सान्दर्भिक कुरा उठाउनु भयो तपाईँले। यसमा हाम्रो पछिल्लो पटक हाम्रो चाहिँ कार्यकारी निर्देशक आउनु भएपछि उहाँले एउटा चाहिँ स्लोगनै अगाडि ल्याउनु भयो, तपाईँ उज्यालो सहर सफा छ। हामी एकदमै कन्सर्न छौँ यसमा र म आफैले पनि महसुस गरेर आउँछु। कहिलेकाहीँ बाहिरबाट आउँदाखेरि तपाईँको चाहिँ इभन धेरै टाढा कुरा गर्दैन, म दिल्लीकै कुरा गर्छु। दिल्लीबाट चाहिँ टक्क रातिको फ्लाइटमा उड्नुहोस् तपाईँहरू, दिल्ली सहर कस्तो उज्यालो दिन्छ। र काठमाडौँ आउँदाखेरि कस्तो हुन्छ भने मान्छेको घरमा चाहिँ बत्ती बलिरहेको छ, तर सडक घरमा चाहिँ लोड सेडिङ छ कि भन्ने फिल हुन्छ। त्यसमा चाहिँ अब हाम्रो ध्यान नपुगेकै हो कि जस्तो देखिन्छ। र प्राधिकरणले बेला बेलामा प्रयास नगरेको होइन, जस्तो हामीले चाहिँ सोलरको स्ट्रिट लाइटहरू राख्यौँ
हो कि र हाम्रो पनि कस्तो हुन्छ भने हामीले जति चाहिँ अब यो चाहिँ तपाईँको चाहिँ लाइटिङहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्छौँ अथवा चाहिँ हाम्रो इनर्जी कन्जम्सन हुन्छ ती पैसाहरू हामीलाई चाहिँ धेरै महानगरपालिकाहरूले तिरिराख्नु भएको छैन। अहिले पनि हाम्रो ठुलो ड्यू इन टर्म्स अफ अरबमा ठुलो ड्यू चाहिँ हाम्रो चाहिँ चाहिँ सडक बत्तीको ठुलो ड्यू छ हामीसँग मोर देन 4 अरब जतिको त ड्यू नै छ हाम्रो सडक बत्तीको पैसा उठ्न बाँकी हो कि भन्दाखेरि चाहिँ त्यसमा दुईवटा कुरा आउनु पऱ्यो। पहिलो कुरा त प्राधिकरणले इन्फ्रास्ट्रक्चर बनाइदिने हो। इन्फ्रास्ट्रक्चर चाहिँ अलरेडी देयर पोल छ त्यहाँ होइन। भन्दाखेरि यसमा चाहिँ स्थानीय निकायहरू अगाडि आउनुपर्छ र उहाँहरूले जे जति चाहिँ टेक्निकल सपोर्ट चाहिन्छ हामी दिन्छौँ। जस्तो चाहिँ हामीले अब हाम्रो अहिले त्यहाँ हाम्रो इनर्जी इफिसियन्सी डिपार्टमेन्ट भन्ने पनि छ, उसले चाहिँ स्मार्ट स्ट्रिट लाइटमा काम गरिरहेको छ र हामीले चाहिँ धेरै नगरपालिकाहरूले हामीले सहयोग पनि गरिरहेका छौँ। इभन डडेलधुरा नगरपालिका सुदूरपश्चिममा त्यहाँ पनि उहाँले स्मार्ट लाइट युज गरिरहनु भएको छ। हामीले टेक्निकल सर्भिस दियौँ हो कि यहीँ ललितपुरमा गरिराख्नु भएको छ है। र हामी उहाँहरूलाई घचघचाइराखेका छौँ नयाँ प्रविधि ल्याउँ, कम इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन गर्ने बल्बहरू राखौँ र हाम्रो यो चाहिँ सडकलाई चाहिँ सुरक्षित बनाऊ, उज्यालो बनाऊ, चाहिँ सफा राखौँ भन्ने हिसाबमा हामीले चाहिँ काम गरिराखेकै छौँ यसमा। र यसमा अझ थप भन्नुपर्दाखेरि चाहिँ अझ कति ठाउँमा त हामी चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरू केही लगानी गर्नुहुन्छ भने हामी आफै पनि लगानी पनि गरिरहेका छौँ। 13% लगानी ओके दुईजना मिलेर गरौँ न त भनेर हामी लगानी पनि गरिरहेका छौँ। अब त्यसमै भन्नुपर्दाखेरि म चाहिँ एउटा हालसालैको चाहिँ हाम्रो वीरगन्जको मेयर साहब हुनुहुँदो रहेछ सराबी सर, उहाँ आउनुभएको थियो। उहाँले के भन्छ मनोज सर म चाहिँ 24 करोड चाहिँ म स्ट्रिट लाइटमा म चाहिँ इन्भेस्ट गरिरहेको छु, त मैले 500 करोडको चाहिँ हामीलाई चाहिँ केबल किनिदिनु परेन। ओके फाइन भनेर वी आर प्रोसेसिङ है। भन्दाखेरि यसमा चाहिँ मैले जोड दिन खोजेको कारण यसमा सहकार्यको आवश्यकता छ। हामी पनि लगानी गर्छौँ, हाम्रो पनि दायित्व छ। तर कस्तो हो भने सबै नगरपालिकाहरूबाट के पनि एउटा चाहिँ कमिटमेन्ट आउनु पऱ्यो भने तपाईँहरूको चाहिँ लगानी हामी खेर जान दिँदैनौँ, हामी चाहिँ खपत गरेको बत्तीको पैसा तिर्छौँ भन्ने त्यो किसिमको एउटा कमिटमेन्ट पनि हामीलाई आवश्यक छ। तिम्रो जहिले पनि ब्रेकमा जानुभन्दा अगाडि कुराकानी गर्दा एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि पुनः हामी हाम्रो अतिथिसँग अरू छलफल गर्ने नै छौँ। अहिले एउटा छोटो ब्रेक। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा र हामीहरू आजको गेस्टसँग मनोज सिलवालसँग हामीहरू कुरा गर्दैछौँ। र अघि हामी ब्रेकमा जानु अगाडि मलाई एकदम एउटा खुल्दुली भएको क्वेसन सोध्न मन थियो मनोजजीलाई। मनोजजी अब हाम्रो नेट मिटरिङको कुरा छ, यो धेरै वर्ष अगाडि चाहिँ नेट मिटरिङ भन्ने कुरा छ जुन चाहिँ हाम्रो घर घरका भएका सोलर एनर्जी त लोड सेडिङको बेला हामी सबै घरमा सोलर प्यानल थियो, त्यसबाट उत्पादन भएको बिजुली हामीले किन फिर्ता ग्रिडमा नहाल्ने र त्यसबाट पनि ग्राहकले पनि एक किसिमले सहुलियत पनि पाउने र प्राधिकरणले पनि यसबाट एउटा फाइदा लिन सक्ने भन्ने कुरा थियो। त्यो कुरो कहाँ पुग्यो भन्नुहोस् न। यसमा प्राधिकरण धेरै अगाडि बढिसकेको छ भन्छु। हजुर, हामीले धेरैसँग चाहिँ नेट मिटरिङमा हामीले चाहिँ कनेक्सन पनि गरिसकेका छौँ। यसको लागि हाम्रो चाहिँ छुट्टै चाहिँ एउटा हाम्रो चाहिँ कार्यविधि पनि तयार छ। हाम्रो बोर्डले नै स्वीकृत गरेको कार्यविधि छ। नेट मिटरमा प्राधिकरण कसरी जाने भन्ने कुरा स्पष्ट छ। नेट मिटरप्रति हामी एकदम सकारात्मक छौँ। प्रत्येक युनिटको चाहिँ इनर्जीको पैसा हुन्छ, त्यो पैसा खेर जान दिनु हुँदैन, चाहे कस्टमरको होस् चाहे प्राधिकरणको होस्। त्यहाँ यसलाई युज गर्नुपर्छ। नेट मिटर इज द बेस्ट सोल्युसन। त्यसको लागि प्रक्रिया सुरु भइसक्यो। प्रक्रिया जस्तो मैले तपाईँलाई सम्पर्क गरेँ अथवा संस्थालाई सम्पर्क गरेर म त्यसमा म गर्न चाहेँ भन्यो भने त्यो सुरुवात भइसकेको छ। भने तपाईँ सम्पर्क गरेर पुग्यो। एप्लिकेसन लिएर आउनुहोस्, तपाईँको एउटा एप्लिकेसन लिएर आउनुहोस्, तपाईँको सिस्टम हेर्छौँ होइन, तपाईँले सर्टेन इक्विपमेन्टहरू एड गर्नुपर्ने हुनसक्छ। विल कनेक्ट। म चाहिँ फेरि सन्दर्भ अहिलेकै सन्दर्भमा गएँ। कस्तो भयो भने हामीले अहिले चाहिँ मजाले उत्पादन दर बढाएर इलेक्ट्रिसिटीको बाहिर पठाइरहेका छौँ भन्दै गर्दाखेरि अनि विन्टर सिजनमा चाहिँ मेबी हामीले इम्पोर्ट पनि गर्नुपर्ने सक्छ होइन, भारतबाट भन्नुभयो। इज देयर अ वे कि यही उत्पादन दरलाई चाहिँ मेन्टेन गरेर हामीलाई कहिले पनि अर्कोतिरबाट इलेक्ट्रिसिटी इम्पोर्ट गर्न नपर्न सक्ने सिचुएसन बनाउन सकिन्छ कि सकिँदैन? यसको लागि यसलाई हामीलाई चाहिँ 1-2 वर्ष अरू समय लाग्छ, किनभनेदेखि हामीसँग चाहिँ स्टोरेज प्रोजेक्टहरू एकदमै कम छन्। मैले अघि नै भने हाम्रो चाहिँ विन्टर सिजनमा जलस्तर घट्छ। हाम्रो सबै चाहिँ कस्तो भने रन अफ रिभर बेसिस चाहिँ प्रोजेक्टहरू हो। अहिले प्राधिकरणसँग स्टोरेज भनेको प्राधिकरणसँग कुलेखानी छ र त्यसबाहेक पिकिङ स्टोरेज जसले चाहिँ डेली पिकिङ गर्छ, त्यो चाहिँ प्राधिकरणसँग 300-400 मेगावाटको डेली पिकिङको छ। भन्दाखेरि हाम्रो चाहिँ अब विन्टर सिजनमा हाम्रो
अलमोस्ट चाहिँ जति जेनेरेसन छ त्यसको चाहिँ 30-40% मात्र जेनेरेसन हुने भन्दाखेरि अहिलेको अवस्थामा हामीसँग चाहिँ 2000 मेगावाट छ भन्नु सक्यो भन्दाखेरि विन्टर सिजनमा त्यहीँबाट चाहिँ नर्मल्ली हुने भनेको चाहिँ 700-800 मेगावाट होइन अन्त बाँकी त हामीले स्टोरेजबाट अथवा पिकिङबाट चाहिँ फुलफिल गर्नु पर्यो भन्दाखेरि दुईवटा कुरा भयो आइदर स्टोरेज प्रोजेक्ट बनाऊ अथवा रन अफ रिभर धेरै बनाउनु पर्यो किनभने 800 ले 2000 पुऱ्याउनु पर्यो होइन भन्दाखेरि अब हामीले इनर्जी सेक्युरिटीको पोइन्ट अफ भ्यूले पनि हामीले चाहिँ अब स्टोरेज प्रोजेक्टमा ध्यान दिनुपर्छ र यिनीहरूले अहिले चाहिँ पछिल्लो समयमा चाहिँ डेभलप गर्न खोजेको प्रोजेक्टहरू सबै स्टोरेजै नै छन् अहिले हाम्रो चाहिँ स्टोरेजमा सबभन्दा बिगेस्ट हामीले अहिलेसम्म चाहिँ अट्र्याक्टिभ देखेको भनेको 635 मेगावाटको दुधकोशी प्रोजेक्ट हो यसको चाहिँ हाम्रो चाहिँ डिजाइनहरू सब कम्प्लिट भइसकेको छ हामी बिडिङ डकुमेन्टहरू चाहिँ प्रिपेयर गर्दैछौँ र फाइनेन्सियल क्लोजरको लागि डोनर डेभलपमेन्ट पार्टनरहरूसँग हामी चाहिँ सहकारी गरिराखेका छौँ त्यसबाहेक अर्को हामीले चाहिँ एउटा ठुलो प्रोजेक्ट गर्दैछौँ यो चाहिँ मोर देन 1000 मेगावाट 1041-42 मेगावाट यो चाहिँ हाम्रो चाहिँ अप्पर अरुण पनि गरिरहेको छ यो चाहिँ पिकिङ टाइपको प्रोजेक्ट हो यो पनि एकदमै अट्र्याक्टिभ प्रोजेक्ट छ यस्ता किसिमको प्रोजेक्टहरूको चाहिँ विकास गर्न जरुरी छ हामीले अब त्यही मैले त यो अघि हामीले बिहाइन्ड सिन पनि कुरा गरेको थियो कि हामीले चाहिँ त्यही हो कि पिक सिजन र अफ पिक सिजन भन्ने हुनाले चाहिँ त्यो अलिकति अप्ठ्यारो चाहिँ रहेछ तर तपाईँकै सुझाव अनुसार चाहिँ हामीहरू त्यो स्टोरेज क्यापेसिटीमा गयो भने चाहिँ त्यो पिक र अफ पिकलाई अलिकति हामी ब्यालेन्स गर्न सक्छौँ भन्ने छ अब यसमा हामीले यदि हामीलाई तपाईँले भने जस्तै हामीले त्यो गर्न सक्यौँ भने हाम्रो क्षमता कहाँसम्म पुऱ्याउँछ भनौँ विगत अब आउँदा हामी साँच्चै यही हिसाबले काम गर्ने भयो नेतृत्वले र टिमले यसरी नै मिहिनेत गरेर जाने भने अर्को 5 वर्ष भन्नु धेरै पनि किन 5 वर्ष जतिमा हाम्रो इन्स्टल क्यापेसिटी कति जति हुन आउँछ होला इन टर्म्स अफ उत्पादन अब अहिले हाम्रो नेक्स्ट इयरै मलाई लाग्छ 700 देखि 1000 मेगावाट हाम्रो नेक्स्ट इयर एड हुन्छ हेर्नुहोस् भन्दाखेरि हामी विल बी रिचिङ अराउन्ड 3000 है कि भन्दाखेरि अलमोस्ट 3000 मेगावाटको प्रोजेक्टहरू विभिन्न आइपिपिजहरूबाट बनिराखेको छ होइन भन्दाखेरि नेक्स्ट 5 इयर्समा आई वुड से इट वुड बी मोर देन 6000 मेगावाट्स मोर देन 6000 हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्ने कुरा त गऱ्यौँ तर यही इलेक्ट्रिसिटीलाई अब विभिन्न ठाउँमा पुर्याउनको लागि प्रसारण लाइनको पनि कुरा आउँछ यसमा चाहिँ जहिले पनि निर्माण कार्यमा अवरोध अथवा के यस्ता कुराहरू मात्र सुन्नमा आउँछ के भइरहेको छ अहिले एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा ठिक हो यो चाहिँ प्रसारण लाइन बनाउनु त्यति सहज छैन अहिले हामीलाई के हुँदो रहेछ भन्दाखेरि सबस्टेसन बनाउन हामीलाई सजिलो छ किनभने एउटा जग्गा किन्यो कन्फाइन्ड कम्पाउन्ड हल्लायो यु क्यान डु एनिथिङ वाट एभर यु लाइक होइन त्यहाँ चाहिँ अब आफ्नो कन्स्ट्रक्सन प्रोसिड्युर अनुसार काम गर्छौँ हामी फाइन जेनेरेटिङ स्टेसनमा नो प्रब्लम कन्फाइन्ड एरियामा एउटामा पावर हाउस बस्छ ऊ बस्छ त्यति इस्यु छैन होइन त्यति समस्या हुँदैन तर किलोमिटरका किलोमिटर ट्रान्समिसन लाइन बनाउनुपर्छ होइन यो चाहिँ तपाईँको चाहिँ जङ्गल भएर जान्छ पब्लिकको ल्यान्ड भएर जान्छ भन्दा हामी कहाँ चाहिँ अब डिफ्रेन्ट इन्टिटीहरूसँग चाहिँ कोअर्डिनेट गर्नुपर्ने भन्दा वनमा चाहिँ कोअर्डिनेट गर्न त्यतिकै गाह्रो छ हामीलाई वनमा चाहिँ अब यो चाहिँ रुख कटानको प्रोसिडर्सहरू भयो होइन त्यो एकदमै कम्प्लिकेटेड छ अब इभन हाम्रो सुरुवात त तपाईँको चाहिँ ट्रान्समिसन लाइनमा हामीलाई चाहिँ जग्गा अधिग्रहणदेखि नै सुरुवात हुन्छ इभन हाम्रो चाहिँ जग्गा अधिग्रहण गर्दाखेरि हाम्रो जग्गा प्राप्ति ऐन भन्ने छ त्यसले के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ उ गर भन्छ तपाईँको चाहिँ एउटा प्रारम्भिक अधिकारी तोक भन्छ भनेको जसले चाहिँ जग्गा सम्बन्धी कारबाही गर्न सकोस् प्रारम्भिक अधिकारी कसले तोक्छ त भन्दाखेरि त्यो तोक्नलाई सुधा हाम्रो क्याबिनेट जानुपर्छ भने चाहिँ हाम्रो प्रोसेस हेरौँ है एउटा जग्गाको चाहिँ किन्नको लागि एउटा अधिकारी तोक्नले भनेपछि मैले 2 रुपैयाँ जग्गा किन्नु पर्यो भने मैले क्याबिनेट पठाउनु पर्यो होइन भन्दाखेरि हाम्रो एकदम प्रोसेसहरू चाहिँ एकदमै प्रोसिडरहरू एकदमै लामो खालको छ त्यो भयो अर्को हाम्रो समस्या कहाँनिर छ त त्यो वातावरणको पनि समस्या छ वातावरण हामीले के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट अनुसार हामीले चाहिँ कस्तो रुटबाट ट्रान्समिसन लाइन बनाउँछौँ भनेर आइएको प्रोभिजन पनि छ इआईएको प्रोभिजनहरू छ अब त्यसमा कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ट्री काउन्ट गर्छौँ हामीले है मैले बेसिक प्रब्लम भन्दैछु ट्री काउन्ट गर्छौँ अनि त्यसपछि ट्री काउन्ट गऱ्यो आइएको रिपोर्ट सबमिसन गऱ्यो त्यो आइएको पास गर्नलाई कहिलेकाहीँ चाहिँ टाइम लाग्दिन्छ आइई पास हुन्छ आइई पास भएपछि फेरि चाहिँ ट्री कटिङको लागि फेरि चाहिँ क्याबिनेट जानु पर्यो त्यहाँ क्याबिनेटबाट आएपछि फेरि मन्त्रालय विभाग हुँदै त्यो जिल्ला स्थित कार्यालयसम्म जानु पर्यो अनि उसले चाहिँ त्यो रुख काट्ने बेलामा फेरि एकचोटि ट्री काउन्ट गर्छ अन्त ट्री काउन्टिङको नम्बर चाहिँ त्यति बेला तलमाथि भइदिन्छ अब तलमाथि भएपछि फेरि उहाँहरू किन ल होइन यो त मिलेन फेरि सप्लिमेन्ट्री आइए गर भन्नुभयो होइन फेरि त्यसमा टाइम लाग्छ होइन त्यो एउटा मैले सामान्य उदाहरण मात्रै दिएँ भने ट्री कटिङ पनि एकदमै झन्झट छ जग्गा अधिग्रहण झन्झट छ ट्री कटिङ झन्झट छ अर्को चाहिँ जुन स्थानीयहरूको अवरोध चाहिँ के हुन्छ त भन्दाखेरि ट्रान्समिसन लाइन बनाउँछौँ हामी त्यसमा चाहिँ अहिलेसम्मको चाहिँ प्र्याक्टिस के छ त भन्दाखेरि उनीहरूले जुन ल्यान्डको कम्पेन्सेसन पाउँछन् नि त्यो चाहिँ हामी फुल राइट अफ वेको हामी चाहिँ फुल कम्पेन्सेसन हामी उहाँहरूलाई दिँदैनौँ 20% 30% मात्रै कम्पेन्सेसन दिन्छ राइट अफ वे भन्नाले कस्तो हुन्छ सपोज मैले 132 केबीको चाहिँ मैले लाइन बनाएँ भने
9 मिटर लेफ्ट 9 मिटर राइट, द्याट इज आवर राइट अफ वे होइन। जस्तो 220 बनायो भने 30 मिटर हुने भयो होइन। भन्दा त्यो राइट अफ वेको जग्गाको चाहिँ उनीहरूले के गर्छ भन्दा जब 20% मात्रै कम्पेन्सेसन चाहिँ हामीले दिने गरेका छौँ। फेरि त्यो जग्गा ब्याङ्केबल पनि हुँदैन, ब्याङ्कले पनि लिँदैन होइन। त्यो जग्गामा अब तपाईँको चाहिँ अब किनबेच पनि नहुने भयो, घर बनाउन पाएन भन्दाखेरि उनीहरू पनि त्यति सन्तुष्टि छैनन्। र हामी अब चाहिँ किलोमिटरको चाहिँ जग्गाको पैसा दिएर चाहिँ बनाएको ट्रान्समिसन लाइन त्यति फिजिबल पनि हुँदैन होला फेरि होइन। धेरै प्रब्लमहरू छ ट्रान्समिसन लाइनमा। मनोज अब यो त कुरा गरेर यो त ठुलो विषय हो, एकदमै लामो। तर हामी के चाहिँ जाने बेला भयो। जाँदा लास्ट क्वेसन तपाईँलाई, लास्ट क्वेसन, स्प्यानको कम्प्लेन्ट छ कि तपाईँ तार काट्दै हिँड्नुपर्छ भनेर उहाँको एकदम ठुलो गुनासो तपाईँको तर्फबाट के छ यसको बारेमा भन्नुपर्ने? अब यसमा यस्तो छ, अब चाहिँ स्प्यानले यो हामीले रहरले गरेको पक्कै होइन। उहाँहरूसँग चाहिँ हाम्रो चाहिँ ड्युज चाहिँ कति सालदेखिको छ भनेदेखि मलाई लाग्छ 73 सालपछिदेखिको हामीले चाहिँ पैसाहरू चाहिँ उठाउन सकेका छैनौँ हामीले। र यस बिचमा अनि त्यसपछि 73 सालमा एउटा रेट फिक्स गर्यो प्राधिकरणले, त्यहाँ उहाँहरू एग्री हुनु भएन। त्यसपछि 75 सालमा पनि चाहिँ रेट फिक्स गर्यो, त्यो एकदमै हाई भयो भन्नु हो। त्यसपछि एउटा चाहिँ कमिटी चाहिँ गठन गरेको थियो सञ्चार मन्त्रालयले। त्यो कमिटीमा चाहिँ उहाँको चाहिँ सहसचिव राधिका म्याम हुनुहुन्थ्यो। राधिका म्यामको चाहिँ कोअर्डिनेसनमा चाहिँ एउटा चाहिँ कमिटी बस्यो, त्यसले एउटा रेट फिक्स गर्यो। त्यो रेट चाहिँ हामीले चाहिँ प्राधिकरणको चाहिँ बोर्डबाट पास गरेर 2077 सालदेखि चाहिँ हामीले त्यसलाई लागू गऱ्यौँ, 2077 साल भदौदेखि। र त्यसपछि नै हामीले बारम्बार तिर्न आउनुहोस् तपाईँहरूको चाहिँ तपाईँले के कति चाहिँ लाइनहरू चाहिँ पोलहरू प्राधिकरणको प्रयोग गर्नुभएको छ, आउनुहोस् तपाईँहरूलाई तिर्नको लागि के सुविधा चाहिन्छ, इन्स्टलमेन्ट चाहिने हो कि के चाहिने हो, तपाईँहरूकै डाटा लिएर आउनुहोस् होइन। तपाईँहरूको डाटा लिएर आउनुहोस्, एउटा एग्रिमेन्ट गरौँ, पछि भेरिफाई गरौँला। भेरिफाई गर्दाखेरि चाहिँ हामीले तपाईँहरूसँग बढी पैसा लिएको रहेछ भने तपाईँहरूले तिरौँला क्वान्टिटी वाइज होइन। तपाईँहरूले चाहिँ क्वान्टिटी अलिकति चाहिँ तपाईँहरूको लुकाइरहेछ भने हामी तपाईँसँग मागौँला भनेर त्यो हामीले सम्झौता गरेर आउनु भने उहाँहरू आउनु भएन। त्यसपछि हामीले के गर्यौँ त भने एकचोटि, किनभने यसलाई चाहिँ प्राधिकरणबाट मात्रै यो समाधान हुने नदेखेर यसमा चाहिँ यो कुरालाई चाहिँ अलिकति माथि ल्याउन आवश्यक पनि थियो हामीले। त्यसपछि हामीले के गर्यौँ भने साङ्केतिक रूपमा देशभरि नै प्रत्येक आइएसपीहरूको चाहिँ प्रत्येक जिल्लामा एउटा दुईवटा पोइन्टहरू काट्यौँ हामीले होइन। एउटा दुईवटा पोइन्टहरू काट्यौँ। त्यो काटिसकेपछि अहिले चाहिँ के भएको छ भन्दाखेरि त्यो काट्ने बित्तिकै के भयो भन्दाखेरि अलिकति यो क्षेत्रमा अलिकति तरङ्गै आयो। यो तरङ्गै आइसकेपछि अनि त्यसपछि अब त्यहाँ चाहिँ हाम्रो माननीय मन्त्रीज्यूकै उपस्थितिमा र चाहिँ सञ्चार मन्त्रालयको सचिवज्यू पनि आउनुभएको थियो, हाम्रो चाहिँ दूरसञ्चार प्राधिकरणको चाहिँ अधिकारीहरू पनि आउनुभएको थियो। उहाँहरूको चाहिँ कमिटीमा छलफल भयो र अनि त्यसपछि हामीले के डिसिजन गऱ्यो भने ओके उहाँहरूलाई चाहिँ कार्तिक महिनासम्मको चाहिँ अल्टरनेट टाइम दिउँ न त फेरि होइन। हाम्रो उद्देश्य तपाईँको सेवा अवरुद्ध गर्ने पक्कै पनि होइन। कार्तिक महिनासम्म चाहिँ टाइम दिउँ भन्नुभयो। त्यसपछि एउटा कमिटी पनि गठन भएको छ, अहिले त्यो कमिटीले वर्कआउट पनि गरिरहेको छ। र अहिले चाहिँ हामी चाहिँ म चाहिँ यो समस्या चाहिँ समाधान उन्मुख देख्छु। म यसलाई अहिले समाधान उन्मुख देख्छु, तर चाहिँ यसलाई चाहिँ अलिक गलत हिसाबले चाहिँ प्रचार प्रसार भइरहेको जस्तो पनि लाग्छ कता मलाई। मैले धेरैचोटि बोल्नु परेको छ यो विषयमा। र चाहिँ हाम्रो कसैलाई पनि कुनै पनि कस्टमरलाई जसले चाहिँ इन्टरनेट सेवाहरू लिइरहनु भएको छ उहाँहरूलाई दुःख दिने चाहिँ हाम्रो मनसा पटक्कै होइन है। अनि मुख्य कुरा के हो त भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो नियमअनुसारको चाहिँ पैसा तिर्दिनुहोस् र उहाँहरूले त्यही अनुसारको ग्राहकलाई चाहिँ सेवा दिनुहोस् भन्ने नै हो। र उहाँहरूको जुन ग्राहक छ नि, उहाँहरू जसले चाहिँ इन्टरनेट चाहिँ प्रयोग गरिराख्नु भएको छ भने उहाँहरूको भन्दा त्यो ग्राहकहरू चाहिँ पहिला हाम्रो ग्राहक हुन् कि उहाँहरूले हाम्रो इलेक्ट्रिसिटी युज गरिराख्नु भएको छ भने हामी एकदमै सचेत छौँ। ग्राहकहरूलाई दुःख दिने नियतले हामीले चाहिँ यो चाहिँ हाम्रो क्रियाकलाप त्यतातिर उन्मुख छैन। र अहिलेको पछिल्लो समयमा यो चाहिँ समाधान उन्मुख छ। समाधान उन्मुख कसरी छ त भन्दाखेरि अहिले पछिल्लो समयमा दूरसञ्चार प्राधिकरणले नि यसमा अलिकति चासो देखाएको छ। वास्तवमा यसमा चाहिँ समाधानको लागि दूरसञ्चार प्राधिकरण चाहिँ अगाडि सर्नुपर्ने हो, किनभने उहाँहरूलाई चाहिँ लाइसेन्स दिने, उहाँहरूको अनुगमन गर्ने सबै निको काम त दूरसञ्चार प्राधिकरणको नि। उहाँहरूको आफ्नो विनयमा प्रष्ट लेखेको छ, कुनै पनि उसको चाहिँ तपाईँको पोल अथवा संरचना युज गर्नु पर्दाखेरि त्यो उनीहरूको चाहिँ अनुमति लिएर मात्रै गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूको विनयमा प्रष्ट लेखेको छ। तर उहाँहरूले त्यो अनुगमन गरिराख्नु भएको छैन। उहाँको लाइसेन्सीहरूले जताभावी तानिराख्नु भएको छ त्यहाँ धेरै। तर राम्रो चिज चाहिँ अब समाधानमा हुन्छ, छिटो समाधान हुन्छ। अन द्याट गुड नोट सोध्नुपर्ने प्रश्नहरू हामीसँग धेरै नै थिए, तर समयको पाबन्दीले गर्दा, तर पनि यति छोटो समयमा कति धेरै कुराहरू सिक्न जान्न बुझ्न पाइयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मलाई पनि चाहिँ प्राधिकरणको धेरै विषयहरू त राख्न पाइनँ, तर केही विषयहरू चाहिँ यहाँ समक्ष चाहिँ राख्न पाएँ। यहाँहरूको चाहिँ च्यानल मार्फत हाम्रा आम उपभोक्ताले जानकारी गराउनु पाएँ, त्यसको लागि तपाईँहरूले धेरै धेरै धन्यवाद। अतिथिसँगको यो छोटो कुराकानी पछि अब पालो भएको छ एउटा छोटो ब्रेकपछि फेरि हाम्रो रेगुलर सेसन लिएर यहाँहरूसम्म उपस्थित हुने नै छौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक। ब्रेकपछि यहाँ सबैलाई फेरि पनि स्वागत छ।
ग्यालेक्सीमा भ्यानेट प्रेजेन्स दिस मर्निङ लाइभ र सरी त अब हाम्रो आज यस्तो इन्ट्रेस्टिङ टपिक र इन्ट्रेस्टिङ गेस्ट प्राधिकरणबाट आउनु भएको थियो मनोज सिल्वा पछि अब आज हाम्रो अर्को इन्ट्रेस्टिङ कुरा छ अहिले हामीहरू एमाले अधिवेशनको कुरा गर्दछौँ नेकपा एमालेको 10औं महाधिवेशन कुरा बन्द सत्र जहिलेदेखि सुरु भयो चितवनमा भएको कुरा हामीले यहाँहरूलाई रेगुलरली अपडेट गरि नै रहेका छौँ त्यस्तै गरेर अब आज झन् मेन डे हैन रिजल्ट ओरिएन्टेड हुने दिनमा चाहिँ के भइरहेको छ त समीर आज अब अध्यक्षज्यूको पदको लागि दुईजना प्रतिस्पर्धा हुनुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र भीम रावलज्यू दुईजनाको प्रतिस्पर्धा छ र आज चुनाव हामीले बुझेअनुसार एकदम अर्ली मर्निङ हुने लेट नाइट अथवा अर्ली मर्निङदेखि अहिलेसम्म भइरहेको छ कार्य तर त्यसको लागि के भइरहेछ भनेर आज हामीले सोध्नको लागि प्रत्यक्ष प्रसारणमा हाम्रो साथी अक्षय काकाज्यू रेडी हुनुहुन्छ उहाँसँग एक्चुअली यसो कुरा गरौँ न त हामीहरू अक्षयजी तपाईँले हामीलाई सुनिरहनु भएको छ सुनिराखेको छु अक्षयजी के छ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओलीज्यू र भीमरावजीको प्रतिस्पर्धाको बारेमा अपडेट के छ चुनाव प्रक्रिया सकियो त अहिले चाहिँ बिहान 4 बजेदेखि यहाँ मतदान आरम्भ भएको मतदानमा यहाँले भन्नुभयो जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भीम रावल जो उपाध्यक्ष हुनुहुन्थ्यो र अब निवर्तमान अध्यक्ष र निवर्तमान उपाध्यक्षका बीच एउटा प्रतिस्पर्धा छ र यो प्रतिस्पर्धा चाहिँ खासै प्रतिस्पर्धा जस्तो देखेको छैन यसकारण कि अब तलबाट जसरी प्रतिनिधिहरू छानिएर आएका थिए ती सबै अधिकांश अब 90% भन्दा बढी ओली निकट थिए र अब भीम रावलको एउटा प्रतिस्पर्धा जस्तो मात्रै यहाँ देखिएको छ किनभने 8औं राष्ट्रिय महाधिवेशनमा पनि उहाँ उपाध्यक्षमा पराजित हुनुभएको थियो 9मा एकदम उल्लेख्य मत ल्याएर सबैभन्दा बढी मत ल्याएर म्यान अफ द इलेक्सन पनि हुनुभयो त्यसकारणले अब यो हिसाबले अब सबैतिर अहिले चाहिँ चासो अब भीम रावलले कति मत ल्याउनुहुन्छ भन्ने देखिन्छ तर बाहिर सरसर्ती माहौल हेर्दा चाहिँ उहाँको मत त्यति धेरै आउला जस्तो छैन तर पनि अब यो चुनावी प्रतिस्पर्धा हो यसै भन्न सकिँदैन त यहाँ बाहिरको माहौल चाहिँ असाध्यै उत्साहजनक छ अहिले धेरै प्रतिनिधिहरू यहाँ बिहान नाचगान पनि गर्ने गीत गाउने र मतदान अब गर्ने एक खालको एउटा हुटुटी अब नयाँ नेतृत्व कस्तो आउँछ कसरी निर्वाचित हुन्छ भन्ने खालको चाहिँ चासो चिन्ता यहाँ दुवै प्रकट भइराखेको हामी देख्न पाउँछौँ जहिले पनि यो मतदानको कार्यक्रम हामीले पनि देख्यौँ कि अलिकति इलेक्ट्रोरल सिस्टमले त्यो भइरहेको पनि छ के यो सहज रूपमा गइरहेको छ कि नयाँ तरिका भएको भएर अलिकति गाह्रो साह्रो र जहिले पनि मतदान भन्न बित्तिकै केही हल्ला केही अलिकति गाई गुई सुनिन्छ त्यस्तो छ कि वातावरण कस्तो छ त अहिले त्यहाँको सरिताजी अब यो कस्तो छ भने नेकपा एमाले 9औं राष्ट्रिय महाधिवेशनमा पनि इलेक्ट्रोनिक भोटिङ गर्ने जुन एउटा मेथोडोलोजी चाहिँ अपनाउन खोजेको थियो तर त्यति बेला एकदमै आकांक्षीहरू बीच तीव्र प्रतिस्पर्धा त्यति बेला अहिले एमालेमा नरहनु भएका नेता माधव कुमार नेपाल र अहिले जो अध्यक्षको प्रतिस्पर्धामा हुनुहुन्छ केपी ओली उहाँहरू बीचमै प्रतिस्पर्धा थियो त्यसो हुँदाखेरि त्यति बेला चाहिँ कसले जित्छ ठ्याक्कै भन्न नसकिने अवस्था थियो किनभने प्रतिनिधिहरू तलबाट यसरी चाहिँ इलेक्टेड भएर आएका थिए दुवै तर्फ चाहिँ प्यारलल जस्तो थियो किनभने मत परिणाम पनि त्यस्तै आयो 43 मतले माधव नेपाल चुनावमा पराजित हुनु पर्यो त्यति बेला त्यसो हुँदाखेरि त्यति बेला इलेक्ट्रोनिक भोटिङ चाहिँ नेकपा एमाले गर्न सकेको थिएन एकदमै विवाद पनि भयो त्यो गर्न खोजेको थियो मेसिन पनि लगेर खडा थियो नमुना मतदान पनि गराइएको थियो सबै कुरा थियो तर यसपालि चाहिँ अब प्रतिस्पर्धा त्यस्तो तीव्र नहुने र एक खालको अब एमाले डिजिटलाइज्ड भयो अथवा महाधिवेशन हाइटेक महाधिवेशन यद्यपि उसले 9औं राष्ट्रिय महाधिवेशनलाई पनि हाइटेक महाधिवेशनको उपमा दिएको थियो यो महाधिवेशनमा पनि हामीले उच्च प्रविधियुक्त महाधिवेशन भनेर उसले दाबी गरिरहँदा यो इलेक्ट्रोनिक भोटिङ अपनाएको हो कि भन्ने जस्तो हामी देख्न सक्छौँ र अहिले यो इलेक्ट्रोनिक भोटिङ चाहिँ यहाँलाई जानकारीको लागि 69वटा इलेक्ट्रोनिक भोटिङ मेसिन मार्फत एकैपटक मतदान भइरहेको छ र 4 मिनट लाग्दो रहेछ एकजना प्रतिनिधिलाई मत हाल्नका निम्ति अब अहिले 301 सदस्य केन्द्रीय कमिटीका लागि झन्डै 310 जना जस्तो उम्मेदवार हुनुहुन्छ र यहाँ रोचक कुरा चाहिँ अब यो आचार संहिता पनि बनाएको थियो निर्वाचन आयोगले यहाँ चुनावको स्थल वरिपरि मतदान स्थल वरिपरि पर्चा पम्पलेट लिफलेट केही पनि बाँड्न नपाइने भनेर तर त्यस्तो चाहिँ यहाँ देखिँदैन यहाँ केही सानो यो A4 साइजको पेपरमा फलानुलाई मत हाल्नुस् फलानुलाई मत नहाल्नुस् भनेर यो पर्चाहरू बाँडिराखेको मेरो हातमा पनि एउटा यो पर्चा यहाँले देख्न सक्नुहुन्छ यो यस्ता खालका पर्चाहरू यहाँ बाँडिराखिएको छ र यसले
चाहिँ अब चुनावी माहौल जस्तो यहाँ देखाइराखेको छ। हजुर अझै अब तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँ जानिदिनु पर्ने हुन्छ र जानु अगाडि अब आज के हुन्छ, नेक्स्ट कदम नेक्स्ट स्टेप के हुन्छ, आज अन्तिम दिन हो कि के हुन्छ, यसो छोट गरेर हामीलाई भनिदिनु न के हुन्छ नेक्स्ट। यो आज अहिले चाहिँ अब यो मतदान अहिलेसम्म 1200 मतदाताले यहाँ मत हालिसकेका छन् र 2100 कुल 75 मतदाता हो। अब यसको चुनावी परिणाम चाहिँ 11 बजीसम्म मतदान हुने र त्यस पछाडि 2 घण्टा 3 घण्टामा मत परिणाम आउने भनेको छ। अब आज दिउँसो अथवा अपराह्नसम्म सबै परिणाम आइसक्ने र नेकपा एमाले नयाँ नेतृत्व पाइसक्ने हो भनेर भन्न सक्छौँ। किन बाहिर एउटा लामो लाइन पनि छ यहाँ भोट हाल्नका निम्ति। अब बिहानै 4 बजेदेखि नै लाइनमा पनि खडा भएका मतदाताहरू हुन्छ। यहाँ समग्र परिस्थिति यही हो। हुन्छ अक्षर काका, वायनेट प्रेजेन्स दिस मर्निङ लाइभका भ्युवर्सहरूलाई चितवनबाट प्रत्यक्ष प्रसारणमा लाइभ रिपोर्टिङ गरिदिनु भयो र केही त्यहाँका अहिलेको कन्करेन्ट इस्युजको बारेमा भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हामीसँग चितवनबाट फेरि पनि अक्षर काका हुनुहुन्थ्यो समीर। अब हामीले त्यो सबै रिपोर्ट पायौँ 10औं महाधिवेशनको पनि। अहिले एट दिस मोमेन्ट हामी कुन सिचुएसनमा छौँ भन्ने कुरा थाहा पाइसकेपछि अब भने हामी हाम्रो रेगुलर स्केड्युलतिर लाग्ने हो कि? एकदमै र हाम्रो रेगुलर स्केड्युल जाँदाखेरि सरदाबाद हाम्रो त टुडे नै हिस्ट्रीको कुरा गर्नु एकदम जरुरी छ। अब यता अधिवेशनको काम कार्य भइरहेछ, तर उता इन्टरटेनमेन्ट संसारमा विभिन्न इन्टरटेनमेन्टका कार्यक्रमहरू पहिले पनि भएका थिए, अहिले पनि भइरहेछन्। र आजको दिनमा चाहिँ सरिता अब हामीहरू पोलिटिक्सबाट अलिक पर जाउँ, म्युजिकमा जाउँ र सङ्गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ नि माइकल ज्याक्सन भन्ने नाम तपाईँ सबै सुन्नुभयो होला। हामीले त्यो उहाँकै नामसँगै हुर्क्यौँ, हामीले धेरै गीतहरू सुन्ने पनि मौका पायौँ। उहाँको बारेमा चाहिँ इन्ट्रेस्टिङ न्युज छ एकदमै। र इफ आम नट मिस्टेकन उहाँले सबैभन्दा बढी बिक्री भएको एल्बम नै यो नै हो क्या अरे। माइकल ज्याक्सन भन्ने बित्तिकै थ्रिलर भन्ने एल्बम आजको दिनमा 1982 मा उहाँले रिलिज गर्नुभएको थियो। र ठ्याक्क यो पिक्चर मलाई त सानो बेलामा यो गीत सुन्दाखेरि डर पनि लाग्थ्यो, किन हो किन थाहा छैन, त्यो नाम अनि त्यो पेसेस त्यसमा देखाउने भावेर पनि होला। आजको दिनसम्म 7 करोडभन्दा बढी पटक बिक्री भएको छ यो एल्बम थ्रिलर। र 8वटा ग्रामी जित्न सफल भएको छ। 8वटा ग्रामीको जोक होइन, एउटा ग्रामी जित्न त गाह्रो हुन्छ भन्दै उहाँकोले त 8वटा, जस उहाँ एकदमै भयङ्कर नाम चलेको गायक हुनुहुन्थ्यो, सङ्गीतकार पनि हुनुहुन्थ्यो भनेर चिनिनुहुन्थ्यो माइकल ज्याक्सन। उहाँ को तिमीले भनेको जस्तो 8वटा ग्रामी पाउनु भयो भने हल अफ फेम 2009 मा पनि उहाँ रजिस्टर हुनुभएको थियो। फेरि पनि उहाँको मुन वकदेखि लिएर उहाँको फ्यासन सेन्सदेखि लिएर हामी सबैले फलो गरेकै छौँ वर्ल्ड वाइड, एकदमै पपुलर हुनुहुन्थ्यो। आजको दिन उहाँलाई सम्झिन्छ। उहाँको त्यो मुन वक कहिले म देखाउन चाहन्थेँ, त म यहाँ उठेर गऱ्यो भने सेट बिग्रिन्छ, त्यसले म उठाएर देखाउन सक्दिनँ। तर उहाँको मुन डान्स यहाँ गरेको हात चाहिँ गर्न सक्छु, मैले यसो गर्न सक्छु। एनिवे त्यति भन्दै अब त्यो गर्दा गर्दै सरिता फेरि आज हाम्रो फुटबलको नि इन्ट्रेस्टिङ एकदमै। तिमी त फुटबल फ्यान, के छ त हाम्रो नेक्स्ट खबर? संसारको पहिलो अन्तर्राष्ट्रिय फुटबल म्याच संसारकै आजको दिनमा भएको थियो सन् 1872 मा। यो चाहिँ इङ्ल्यान्ड र स्कटल्यान्ड बिचमा खेल भएको थियो र यो 1870 को कुरा हो सर। एकदमै त्यस्तै। र यसमा अडियन्स पनि भनिदिउँ 4000 स्पेक्टेटरले हेर्नु भएको छ है। अर्को चाहिँ मैले जहिले पनि म इङ्ग्लिस लिटरेचरको स्टुडेन्ट पहिला भनौँ न भए भएर मैले चाहिँ विन्स्टन चर्चिललाई चाहिँ एज अ राइटर अथवा उहाँले लेखेको कुराहरू मात्रै थाहा थियो कि मलाई पहिला। पछि आएर अलि बुझ्ने भइसकेपछि चाहिँ उहाँ युकेका प्राइम मिनिस्टर एकदमै स्ट्रङ बहुचर्चित प्राइम मिनिस्टर पनि भन्दाखेरि मैले त आई अलवेज थट ही वाज अ राइटर भनेर सोच्थेँ। आजको दिन फेरि उहाँलाई हामीले सम्झिन चाह्यौँ किनकि 1874 AD मा सर विन्स्टन लियोनार्ड स्पेन्सर चर्चिलको जन्म भएको थियो समय एकदम। र उहाँले नोबेल प्राइज पनि 1953 मा पाउनु भएको थियो र for his master of historical and biographical description as well as for brilliant oratory in defending exalted human values भन्ने एउटा उहाँको एउटा टपिकमा उहाँलाई चाहिँ नि नोबेल पनि दिएको थियो। एकदमै। र जर्मन र हिटलरलाई स्टप गर्नको लागि उहाँले जुन स्ट्र्याटेजिक प्लानिङहरू गर्नुभयो त्यसको लागि उहाँ एकदमै बहुचर्चित हुनुहुन्थ्यो र आफ्नो राष्ट्रमा त्यस्तै गरेर वर्ल्ड वाइडै पनि पोलिटिकल सिनारियोमा चाहिँ एकदमै पपुलर र एकदम स्ट्रङ फिगर हुनुहुन्थ्यो उहाँ। यति भन्दै अहिले भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि पुनः हामी यहाँ सामु उपस्थित हुने नै छौँ। अहिले एउटा छोटो ब्रेक।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ वायनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभ जुन तपाईँले ग्यालेक्सी 4K मा हेर्दै हुनुहुन्छ र हामीहरू सर त अब स्पोर्ट्सको बेला भएको छ स्पोर्ट्समा इन्ट्रेस्टिङ समाचारहरू आउने गरेका छन् र आइ पनि रहेका छन् सधैँ T20 त्यो वुमेन वर्ल्ड कप क्वालिफायर गेमको कुराकानी गर्थ्यौँ त्यो गेम सकिसक्यो हुनाले आज त्यो नहुँदाखेरि भने जस्तो भान पनि भयो तर अब अहिले चलिरहेको शहीद स्मारक ए डिभिजन खेलको बारेमा कुराकानी गरौँ के छ त अपडेट समय अब हिजोको खेलमा ब्रिगेड बोइज र न्युरो टिम चाहिँ बराबरीमा रह्यो गोल रहितमा रह्यो र अब खेल नर्मली फ्राइडे स्याटरडे सन्डे हुन्थ्यो भने मन्डे पनि गेम भएको समाचारहरू छन् अब आज पनि खेल छ के अरे आज नेपाल आर्मी भर्सेस महेन्द्र क्लब चाहिँ खेल हुन लाग्यो भन्ने हामीले बुझेका छौँ त्यस्तै गरेर यो फागुन 14 गतेसम्म सञ्चालन हुने यो लिगमा चाहिँ 13 चरणमा कुल 51वटा खेल खेलिनेछन् टोटलमा त्यस्तै गरेर 14 क्लबको सहभागिता रहेको यो टिममा भने 2 टोली चाहिँ टिम बी मा घटुवा हुनेछ र सर त अब यो त भने हाम्रो शहीद स्मारक चाहिँ एली डिभिजन चाहिँ नर्मली विकेन्डको खेल हो शुक्रबार शनिबार आइतबार नर्मली तर मन्डे पनि खेल भइरहेछ त्यसले गर्दा त्यसले अलिकति परिमार्जन भएको भनेर हामीले बुझेका छौँ हामी त्यसको बारेमा इन्फर्मेसन पत्ता लगाउन खोज्दैछौँ कि यो किन परिमार्जन भयो भनेर तर त्यति भन्दै राष्ट्रिय खेलकुद परिषद मा केही परिवर्तन भएको छ र सदस्य सचिवमा नयाँ व्यक्ति चयन हुनुभएको छ एकदमै पहिला रमेश कुमार सिलवाल हुनुहुन्थ्यो त्यहाँका सदस्य सचिव उहाँले कार्तिक 1 गते उहाँ पदमुक्त हुनु भइसकेपछि टङ्कलाल घिसिङ ज्यू चाहिँ सदस्य सचिव राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको रूपमा उहाँ आउनु भएको छ उहाँलाई उहाँको कार्यकालको लागि धेरै धेरै शुभकामना र नेपाल रग्बी सङ्घमा उहाँ नेपाल रग्बी सङ्घ अध्यक्ष पनि हुनुहुन्छ र मलाई थाहा थिएन नेपालमा रग्बी सङ्घ पनि थियो भनेर मलाई खुसी किन लाग्यो भन्दाखेरि रग्बी मलाई मनपर्ने खेल हो सर त यो रग्बी धेरै नेपालमा त्यति प्रचलित छैन अब म चाहिँ अस्ट्रेलियामा अब पढाइ हुनाले चाहिँ त्यहाँ रग्बी एकदमै पपुलर छ यो अमेरिकन फुटबल भन्दा फेरि फरक छ नि सो रग्बीको एकदम आफ्नै एउटा छ रौनक छ रग्बीको म एकदमै फ्यान हुँ र उहाँ त्यसमा जोडिनु भएको छ एक दिन उहाँसँग बसेर अलिकति यसो कुरा गर्नुपर्छ जस्तो लाग्यो मलाई रग्बी के छ भनेर एकदमै हुन्छ समीर त्यो कुराकानी गर्दै गर्नु तर यो निर्णय चाहिँ सोमबारको मन्त्री परिषदको बैठकले गरेको निर्णय हो र यसमा तिमीले भनेअनुसार नेपाल रग्बी सङ्घका अध्यक्ष टङ्कलाल घिसिङज्यू अच्युत लामिछाने र ममता श्रेष्ठको नाम चाहिँ मन्त्री परिषदमा पेश गरिएको थियो त्यसमध्येबाट उहाँ चाहिँ खेलकुद परिषद राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव हुनुभएको छ फेरि पनि राम्रो राम्रो कुरा सुन्न पाइयोस् यहाँ आइसकेपछि धेरै कुराहरू चाहिँ परिवर्तन भएछन् रे भनेर हाम्रै कार्यक्रममा भन्न पाइयोस् यहाँको कार्यकालको लागि धेरै धेरै शुभकामना एकदमै शुभकामना दिँदै आज हामीहरू अब अन्तिम ठाउँमा आइपुगेका छौँ अन्तिम सेगमेन्ट आइपुगेका छौँ त्यो हो कोर्ट अफ द डे जुन चाहिँ सरकारले जहिले मलाई लागु हुन्छ मलाई लागु हुन्छ अहिलेसम्म भएको कोर्ट आजको दिनसम्म मैले त्यही हो आजको दिनसम्म सरकारले कुनै पनि कोर्ट उसलाई लागु हुँदैन भनेकै छैन राम्रो भने उसलाई नराम्रो भने मलाई भनेको सुनेको छु मैले आजको कोर्ट के छ सर त सुन न हामीले अघि भर्खरै टुडे इन हिस्ट्रीमा आजको दिनमै 1874 मा विन्स्टन चर्चिलको जन्मदिन भएको भनेर कुराकानी गर्यौं त्यसैले आजको कोट पनि उहाँले नै भन्नु भएको छ यो त मैले भनिहालेँ मलाई नै लागु हुन्छ भनेर हामी यहाँ स्क्रिनमा राख्छौं पनि एकचोटी पढेर सुनाइदेऊ न त्यही हो उहाँले के भन्नुभएको छ उहाँ त अब आर्मीको जेनरल आर्मीले बेलायतको आर्मी नै लिड गर्नुभएको मान्छे विश्व युद्धमा होइन उहाँले के भन्नुभएको छ इफ यु आर गोइङ थ्रु हेल keep going त्यसलाई नेपाली उच्चार गर्दा के भन्छ सर तिमी यदि नर्कमा छौ भने नर्कमै रमाऊ बेसिकली भन्न खोजिएको हैन त्यो भनेको एकदमै गाह्रो परिरहेछ सिचुएसनले एकदमै दुःख दिइराखेको छ भने नेभर लुक ब्याक त्यसलाई लिउ अगाडि बढ त्यसपछि तिमीले त्यसलाई सामना गर्न सक्छौ सजिलै भनेको हार नमान्नु भन्न खोजेको पार गर्न सक्छौ भन्न खोजेको हार नमान्नु किप गोइङ भनेको कतै छौ भने त्यसलाई सामना गर्दै त्यसलाई त्यो अवरोधलाई सामना गर्दै अगाडि बढ्दै जाऊ त्यो अगाडि बढी चाहिँ राम्रो ठाउँमा नै आउँछ किन हेलमा त बस्न कसैलाई मन लाग्दैन होइन त्यसले गर्दा नर्कमा बस्न कसैलाई मन लाग्दैन त्यहाँ छ भने त्यहाँ हिँड्दै जाऊ नरोक भन्ने भन्न खोजेको जस्तो लाग्छ किनकि नर्कबाट हिँड्दै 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 गइसकेपछि इभेन्चुअली स्वर्ग पुगिन्छ भनेको तात्पर्य त्यो हो त्यही तात्पर्य अनुसार आजको दिन भने आजको दिनबाट हामी बिदा माग्ने बेला भइसकेको छ यहाँको दिन एकदमै शुभ रहोस् भोलि बिहान फेरि वायनेट प्रेजेन्स दिस मर्निङ लाइभ भन्दै हाम्रो टोली यहाँ सामु आउँछ समीर बिदा मागौँ है त एकदमै बिदा मागे नमस्कार बिदा माग्यौँ